घर घरमा समुदायमा त्यसले कोरोनाको भयावह परिस्थिति उत्पन्न होला कि नहोला, यस्तो अवस्थामा हामीले वास्तवमा सरकारलाई कसरी घचघच्याउन सकिन्छ। आज चाहिँ हाम्रो मुख्य गरी यही विषयमा केन्द्रित हुने हुनाले म हाम्रा विज्ञज्यूहरू मार्फतै आजको विषय प्रवेश गर्न चाहन्छु। यसका लागि अघि नै मैले भनिसकेको छु, हाम्रो प्रमुख वक्ता नेपाली कांग्रेसका नेता एनपी साउद हुनुहुन्छ, प्रदेश सांसद मनिष सुमनज्यू हुनुहुन्छ र हामीसँग 3 जना विज्ञ वक्ता हुनुहुन्छ। विज्ञ वक्ताबाट आजको कार्यक्रममा यो अघि मैले उठाएका कसरी संक्रमित पहिचान गर्ने, कसरी यसलाई व्यवस्थापन गर्ने, जस्तो कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा देशमा चाहिँ अक्सिजन प्लान्ट स्थापना गर्नुपर्ने हो कि होइन, अब कोरोना संक्रमणबाट निको भइसकेका व्यक्तिहरूबाट प्लाज्मा बैंक स्थापना गर्नुपर्ने हो कि होइन, अथवा त्यो स्थापना गर्न के गर्नुपर्छ। सरकारले पर्याप्त मात्रामा भेन्टिलेटरको व्यवस्था गर्न सकेको छैन। अझ सबैभन्दा महत्त्वपूर्ण चाहिँ सरकारले जनस्वास्थ्य तोकिएको अवस्थामा हाम्रा नगरपालिकामा, गाउँपालिकामा र वडा कार्यालयहरूमा तोकिएको दरबन्दीमा स्वास्थ्य कर्मीहरू उपलब्ध गराउन सकेको छैन। यस्तो अवस्थामा यसका समस्या र समाधानका उपायका बारेमा बताइदिनु हुन सबैभन्दा पहिले म आजका हाम्रा विज्ञ डाक्टर बाबुराम मरासिनीज्यूलाई आमन्त्रण गर्दछु। डाक्टर मरासिनी पब्लिक हेल्थ एक्सपर्टका रूपमा चिन्नुहुन्छ। उहाँ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका स्वास्थ्य सेवा विभाग पूर्व निर्देशक पनि हुनुहुन्छ। उहाँलाई आफ्नो बनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बाबुराम मरासिनी सर। हजुरको म्युट भएको छ सर। अब सुनियो? हजुर। अब यहाँ सबैलाई म धन्यवाद। यो आयोजक डाक्टर माधवी भट्ट र डाक्टर प्रोफेसर निरञ्जन पराजुलीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो जुम मिटिङमा भाग लिने मौका दिनुभएकोमा। यो असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भयो। यो त अब स्थिति चाहिँ अत्यन्त खराबतिर गइरहेका छौँ हामी। भयावह नहो, धेरै खराब स्थितितिर नेपाल चाहिँ अगाडि बढिरहेको छ। अब हामीले त पहिला धेरैचोटि भन्दाखेरि पनि अनि यो सरकारको हाम्रो स्वास्थ्य मन्त्रालय र खास चाहिँ यो सिएमसी ईश्वर पोखरेलज्यूले जो रक्षा मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको जो अन्तर सरकारी भनौँ न, अन्तर सरकारी विभिन्न गभर्मेन्टका एजेन्सीहरूको त्यो चाहिँ संयन्त्रको अध्यक्ष हुनुहुन्छ उहाँ दुईटाले राम्रोसँग यसको चाहिँ विश्लेषण गर्न नसकेको कारणले पनि यो चाहिँ अहिले स्थिति चाहिँ खराब भयो। यो कन्ट्याक्ट ट्रेसिङ भनेको चाहिँ असाध्यै अप्ठ्यारो छ नेपालको सन्दर्भमा। नेपालको सन्दर्भमा किन अप्ठ्यारो छ भने अब विदेशमा हेर्नुहोस् न, विदेशमा भयो भने अब त्यहाँ मेरा साथीहरू छन् अमेरिकातिर, अनि युकेमा छन्। उनीहरू कहाँ जान्छन् भने अस्पताल जान्छन्, दिनभरि काम गर्छन्, अनि फर्केर अनि राति आएर सुत्छन्, फेरि भोलि बिहानै जान्छन्, फेरि राति आउँछन्। उनीहरू कहिले काहीँ अनि मात्रै अब होटलमा जालान्, त्यो पनि फुर्सद भयो भने मात्रै खानसान जान्छन्। अलि त्यही सामान किन्नु पर्यो भने बाटोमा कहीँ पसेर चाहिँ सामान किनेर लाउँछ। खास उनीहरूको त्यहाँ चाहिँ त्यस्तो ठुलो यो सोसल नेटवर्क मान्छेको ग्यादरिङ छैन। त्यहाँ चाहिँ कहिले काहीँ अब साथीभाइको ग्यादरिङमा जालान्, त्यो चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो छ। तर हाम्रो देशमा त्यो चाहिँ त्यति सजिलो चाहिँ छैन। हेर्नु, मान्छे कोही गाउँबाट आउनु बित्तिकै ल कतारबाट आउनु बित्तिकै कति पैसा लिएर आयो, के सामान लिएर आयो, कस्तो भएर आएछ भनेर मानिसहरूको धेरै मान्छेहरू गाउँका मान्छेहरू आएर हेर्ने यस्तो पनि अब चाहिँ अनि चाहिँ सिस्टम छ गाउँमा। तर त्योभन्दा पनि यसको परिभाषा राम्रोसँग गरिएन। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोलले के भन्यो भने 2 मिटर भन्दा त्यसलाई प्राइमरी कन्ट्याक्ट मान्यो। 2 मिटर भन्दा यो कम दूरीमा बसेर 15 मिनट भन्दा बसी कुराकानी गरेको मान्छेलाई प्राइमरी कन्ट्याक्ट हो भन्यो। हामी यहाँ त्यो परिभाषा पनि गरिएको छैन प्राइमरी कन्ट्याक्ट भनेर। प्राइमरी कन्ट्याक्टको साथसाथै हामी कहाँ सेकेन्डरी कन्ट्याक्ट पनि हुन्छ। हेर्नुहोस् अब कस्तो हुन्छ भने मान्छे आए, अलिकति गुचमुच्चा आए, भेट गरे, उसले मास्क लगाएको थियो थिएन, अनि 2 मिटरको दूरी कायम भएको थियो थिएन, यी सबै कुराहरूले पनि यो रोग सर्यो कि सरेन भन्ने कुराको
यो चाहिँ निर्धारण गर्छ। त्यसको साथसाथै अब यो समुदायमा त्यो मान्छे भोलि बिहान उठेर मासु पसलमा जान्छ, त्यहाँ मासु पसलभन्दा वरपट्टि चिया खाने ठाउँ रहेछ, त्यहाँ कुम जोडेर अर्को मान्छेसँग बसेर चिया खान्छ। चिया खाने बेला त मास्क त लाउन मिल्दैन, मास्क त निकाल्नै पर्यो, कुम जोडिसक्यो भनेपछि त्यो त 2 मिटर होइन 1 मिटर भन्दा पनि कम भइसक्यो। अनि त्यस्तै किसिमले अनि औषधि पसलमा गएर सिटामोल किन्ला। अनि यो त्यस्तो कुरा त्यहाँ चाहिँ अब चाहिँ त्यो कम्युनिटीका चाहिँ विशेष यो एक्टिभिटीसँग यो जोडिएका यो चाहिँ अनि ठाउँहरू हुन्छन्, जस्तो यो तरकारी पसल, फलफुल पसल, त्यसपछि चाहिँ अनि दाल चामलको पसल, चिया पसल, अनि यो पानसान खाने, तराईतिर पान खान्छन्, पान खाने, पहाडका मान्छेहरू चौतारामा बसेर चुरोट खान्छन्, सुल्पा खान्छन्। यस्तो चाहिँ अनि चाहिँ योहरू भएको हुनाले यसलाई चाहिँ राम्रोसँग परिभाषित गरिएन यहाँ नेपालमा। यो म त अब के भन्छु भने कन्ट्याक्ट ट्रेसिङ भनेको वर्ड चाहिँ यसलाई ड्रप आउट गर्नुपर्छ। सरकार चाहिँ अब चाहिँ फ्यामिली एन्ड कम्युनिटी स्क्रिनिङमा जानुपर्छ। फ्यामिली स्क्रिनिङ भनेको जो अब फ्यामिलीमा आए मान्छेहरू, परिवारमा आए, परिवारसँग को परिवारका मान्छेहरू कोसँग चाहिँ सम्पर्क भयो भन्ने कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि फेरि अरू चिज पनि यहाँ चाहिँ राम्रोसँग परिभाषित गरिएको छैन। जस्तो अब 25 तले फ्ल्याटका मान्छेले कोलाई प्राइमरी कन्ट्याक्ट मान्ने? सबैले 25 तला माथि बसेको मान्छेलाई सर्यो होला त? अब यो पनि एकदमै अप्ठ्यारो कुराहरू छ। यसैले एक तला माथि एक तला तल मात्रै मैले चाहिँ मेरो विचारमा चाहिँ के हो भने एक तला माथि बस्नेहरूलाई, एक तला तल बस्नेलाई चाहिँ अलिकति अब चाहिँ प्रोक्सिमिटी भएको हुनाले कन्ट्याक्ट हो कि भन्ने चाहिँ यो मिल्छ। त्यसैले चाहिँ अनि चाहिँ मेरो अब अहिले मेरो विचारमा के छ भने जुन चाहिँ यो प्राइमेरी यो चाहिँ कन्ट्याक्ट ट्रेसिङको कन्सेप्ट नेपालमा असफल भयो, सक्न पनि सकेन। अब अहिले अलिकति ब्रोड यो अलि ठुलो क्षेत्रमा पहिला परिवार सँगका मान्छेहरूसँग अलि यसलाई परिभाषित पनि गर्नु पर्यो। मास्क लगाएको हो कि होइन, 2 मिटर कायम भएको हो कि होइन, कोठा बन्द गरेर एसी कोठामा बसेको हो कि झ्याल ढोका खोलेर अनि त्यसपछि अनि चाहिँ एयर सर्कुलेसन भएको कोठामा बसेको हो कि, यी सबै कुराहरूले सङ्क्रमण सर्ने नसर्ने निर्धारण गर्छन्। अब तराईतिर अहिले के भयो भने धेरै जम्मै एसी कोठा बनायो, अनि त्यसपछि सबै झ्याल ढोका बन्द भयो, त्यहाँभित्र बसे, अनि त्यहाँ मास्क पनि लगाएछन्। तर त्यहाँ मेयर साहबहरूले के भन्नुभयो भने चिया त खानु पर्यो, ल चिया खाउँ भन्दाखेरि त्यही बेला चाहिँ मास्क खोलेर चिया खानु पर्यो। त्यही बेला धेरैजनालाई सरेको मैले चाहिँ अनुमान गरेँ। त्यसो भए हुनाले अब हामीले अब के गर्नुपर्ने हुन्छ भने यो प्राइमरी के अरे यो कन्ट्याक्टको हुइज कन्ट्याक्ट भनेर अब यसलाई राम्रोसँग परिभाषित गर्नु पर्यो। र दोस्रो चाहिँ अब चाहिँ हामीले चाहिँ मैले जुन चाहिँ भने वरिपरि जुन चाहिँ त्यो हाम्रो सामाजिक जीवनसँग जोडिएका अथवा यो चाहिँ पसलहरू अथवा यस्तो संस्थाहरू छन्, यो यही संस्थाहरूसँगलाई पनि यसलाई चाहिँ लिङ्क गरेर लयो भने अलिकति यो चाहिँ अलिकति विस्तृत रूपमा समुदायमा यो सङ्क्रमण हुने सम्भावनालाई रोक्न सकिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ यहाँहरूलाई अनुरोध छ। धन्यवाद मरासिनी सर, धन्यवाद। अब हामी अर्का हाम्रा विज्ञ वक्ता, अघिल्लो हप्ताभन्दा हामीले यसपालि कार्यक्रमको मोडालिटी अलिकति परिवर्तन गरेका छौँ। खास गरी निकै लामो कार्यक्रम भयो र धेरै सहभागीहरू यहाँ सहभागी हुनुहुन्थ्यो विगतको कार्यक्रममा। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा फेसबुक लाइभ मार्फत पनि हामी जोडिरहेका हुन्छौँ, तर कार्यक्रमलाई चाहिँ अलिकति छरितो कम्तीमा पनि 2 घण्टाभन्दा बढी नलम्बियोस् भन्ने उहाँहरूको चाहना भएको हुनाले आज हामीले वक्ता चाहिँ कम गरेका छौँ। त्यसै गरी अब हाम्रा अर्का विज्ञ वक्ताका रूपमा डाक्टर श्याम प्रकाश डुम्रे हुनुहुन्छ। उहाँ नागासाकी युनिभर्सिटी जापानमा इम्युनोजेनेटिक्स विभागमा असिस्टेन्ट प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ। सम्भवतः उहाँले यो कोरोना सङ्क्रमण नियन्त्रणका क्रममा जापानले खेलेको भूमिका र नेपालको सन्दर्भमा कसरी अगाडि बढ्दा प्रभावकारी हुन सक्छ भन्ने बारे बोल्नुहुनेछ। त्यस अगाडि मैले एउटा सानो जानकारी चाहिँ दक्षिण कोरियाबाट नै फेरि राख्न चाहन्छु। जसो दक्षिण कोरियाले चाहिँ कन्ट्याक्ट ट्रेसिङमा चाहिँ डिजिटल मेथड चाहिँ अपनाएको रहेछ। यहाँ नेपाली कामदारहरू नै यस अगाडि चाहिँ एउटा चार्टर्ड फ्लाइटबाट दक्षिण कोरिया पुग्दा उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्थ्यो। त्यसमा चाहिँ के रहेछ भन्दा जस्तो इमिग्रेसन अत्यागमनबाट प्रहरीले नै उहाँहरूलाई आफ्नो निवासमा पुर्याइदिने, आइसोलेटेड गराएर, र त्यो निवासमा चाहिँ जहाँ
हरेक त्यहाँ चाहिँ हरेक कोठामा नै अट्याच्ड बाथरुमहरू हुने हुनाले त्यो सङ्क्रमित नभए पनि यसरी विदेशबाट गएको व्यक्ति आइसोलेसनमा होम क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसरी बसेको व्यक्ति चाहिँ त्यो घरबाट उसले मानौ तरकारी किन्न अथवा कुनै अरू सामान किन्न अथवा कुनै जिम उसले प्रयोग गर्यो भने त्यो चाहिँ अध्यागमन अधिकारीले चाहिँ त्यहीबाट ट्र्याक गर्न सक्ने एउटा प्रविधि चाहिँ त्यहाँ रहेछ। जस्तो केही भियतनामी प्रवासीहरू चाहिँ दक्षिण कोरियाबाट त्यसरी होम क्वारेन्टाइनको प्रबन्धलाई उल्लङ्घन गरेका कारण अथवा कोरियाको अध्यागमनले जारी गरेका निर्देशिकाहरूलाई उल्लङ्घन गरेको चाहिँ पत्ता लागेपछि उनीहरूलाई डिपोर्ट गरिएको थियो। यस्तो प्रवृत्तिले चाहिँ के हुन्छ त भन्दा ती सङ्क्रमित नभए नि सम्भावित सङ्क्रमितहरू चाहिँ समुदायमा घुलमिल हुन नसक्ने, त्यसले गर्दा चाहिँ समुदायमा थ्रेट कम हुने रहेछ। जस्तो नेपालको सन्दर्भमा पनि त्यस्तो डिजिटल ट्र्याकिङ अथवा ट्रेसिङको केही उपाय अपनाउन सकिन्छ कि यसबारेमा चाहिँ खास गरी उहाँको चाहिँ जनस्वास्थ्य एक्सपर्ट का रूपमा र डाक्टर प्रकाश डुम्रेका बारे मैले भन्नुपर्दा चाहिँ उहाँ एउटा प्रसिद्ध अनुसन्धानकर्मी अथवा रिसर्चर साइन्टिस्ट हुनुहुन्छ र उहाँले चाहिँ स्वास्थ्य क्षेत्रको सबैभन्दा प्रख्यात लान्सेट लगायतका विश्व प्रख्यात जर्नलहरूमा उहाँका लेख रचनाहरू पनि प्रकाशित भएका छन्। त्यो विज्ञता सम्भवतः नेपालका 1-2 जनाको मात्रै त्यस्तो महत्त्वपूर्ण जर्नलमा लेख रचना प्रकाशित भएको छ। उहाँलाई आज हामीले सुन्ने अवसर पाएका छौँ। त्यसैले उहाँले जापानको अनुभव, संसारका अन्य देशहरूले गरेका कार्यहरू र नेपालको सन्दर्भमा कसरी अगाडि बढ्दा कन्ट्याक्ट ट्रेसिङ चाहिँ सफल हुन सक्छ र समग्र रूपमा यो कोरोना संक्रमणको रोकथाम गर्न सकिन्छ भन्ने बारे बताइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। डाक्टर श्याम प्रकाश डुम्रेज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरको म्युट छ। अहिले सुनिन्छ म्याडम? हजुर सुनिन्छ सर। म्याडम धेरै धेरै धन्यवाद, निकै लामो चाहिँ इन्ट्रोडक्सन गरिदिनु भयो। धेरै थोरै काम गरिरहेको छु यो सेक्टरमा, अलिकति अनुसन्धान गरिरहेको छु, त्यति मात्रै हो। योभन्दा अगाडि मैले आज कोइन्सिडेन्स पनि भन्नु पर्यो, मरासिनी डाक्टर साहबसँग पनि काम गर्ने मौका मिलेको थियो। त्यति बेला म WHOबाट EDCD-मा काम गर्ने केही समय त्यहाँ चाहिँ बसेको थिएँ। त्यति बेला उहाँसँगै काम गर्थेँ मैले। एउटा राम्रो कोइन्सिडेन्स पनि हो। र उपस्थित सबैजनालाई मेरो नमस्कार। कन्ट्र्याक्ट ट्रेसिङ आफैमा मरासिनी डाक्टर साहबले पनि अलिकति उक्काउनु भयो, यो निकै जटिल छ। खास गरेर नेपाल जस्तो हाम्रो देशमा जहाँ धेरै कुराको सीमितताहरू हामीसँग छन्, कति कुराहरू हामीले विकसित देशहरूको सँग तुलना गरेर अथवा त्यहाँका प्रविधिहरू त्यहाँ गरिरहेको कामहरूलाई यहाँ रेप्लिकेट गर्न सकिने अवस्था पनि हुँदैन। कन्ट्र्याक्ट ट्रेसिङकै कुरा गर्ने हो भने अघि म्याडमले पनि अलिकति उक्काउनु भयो, जस्तै सिङ्गापुरले एकदमै सक्सेसफुल्ली कन्ट्रोल गर्यो, त्यसपछि हङकङले एकदमै सक्सेसफुल्ली कन्ट्रोल गर्यो, त्यसपछि भियतनाममा एकदम सक्सेसफुल्ली कन्ट्रोल गर्यो। उनीहरूको सेकेन्ड वेभ आएपछि फेरि त्यसलाई पनि कन्ट्रोल गरेर अहिले एकदमै 50-60 भन्दा पनि कम केस पर डेको लेभलमा चाहिँ झरेको छ। कोरियाको एक्जाम्पल भनिहाल्नु भयो होइन। यो देशहरूमा तिनीहरूले चाहिँ हाम्रो चाहिँ ट्रेडिसनल जुन टेक्निक छ कन्ट्र्याक्ट ट्रेसिङको, त्यसको अलावा उनीहरूले चाहिँ प्रविधि मैत्री र अहिलेको लेटेस्ट टेक्नोलोजीहरूलाई प्रयोग गरेर कन्ट्र्याक्ट ट्रेसिङलाई अलिकति सहज बनाउने चाहिँ र त्यसलाई अरू बढी एफिसियन्ट बनाउने काम गरे। जस्तो सिङ्गापुरमा भन्ने हो भने चाहिँ उनीहरूले पनि एपको चाहिँ युज गर्यो होइन, एपको युज गरेर कन्ट्र्याक्ट ट्रेसिङ गर्यो। अनि सिङ्गापुर अनि भियतनामहरूलाई चाहिँ के बेनिफिट थियो भन्दा तिनीहरूले योभन्दा अगाडि नै सार्सको चाहिँ त्यहाँ चाहिँ महामारी अगाडि फैलिएको क्रममा डेभलप गरेको जुन संरचना थियो तिनीहरूलाई उनीहरूले एकदम राम्रोसँग प्रयोग गर्न सके, अथवा त्यो एक्सपिरियन्सले उनीहरूलाई धेरै काम गर्यो कन्ट्र्याक्ट ट्रेसिङमा। त्यसैले उनीहरूलाई अलिकति सहज पनि भयो हङकङमा, सिङ्गापुरमा अनि चाहिँ भियतनाममा। जस्तो कोरियामा म्यामले भने जस्तै कोरोना 100 मिटर भन्ने खालको चाहिँ एपहरू युज गरे, जसले चाहिँ कोरोना सङ्क्रमित मान्छे
चाहिँ मेरो जस्तो नजिक आउँदैछ 100 मिटर नजिक आउँदैछ भने चाहिँ मलाई अलरेडी थाहा हुने त्यस्तो खालको चाहिँ एपहरूको डेभलप गरे उनीहरूले कन्ट्याक्ट ट्रेसिङमा प्रयोग गरे हङकङले त एकदमै स्ट्रिक्ट कन्ट्याक्ट ट्रेसिङको मेजर युज गर्यो उसले चाहिँ खास गरेर विदेशबाट आएकाहरूलाई चाहिँ रिस्ट ब्यान्डहरू दिने त्यो डिजिटल रिस्ट ब्यान्ड दिन्छ अनि त्यसलाई चाहिँ रिमोटली उनीहरूले एक्सेस गर्न सक्छ सबै इन्फर्मेसन त्यो गर्यो र जसले चाहिँ त्यो फलो गर्दैन तिनीहरूलाई चाहिँ फाइनको चाहिँ व्यवस्था गर्यो उनीहरूले एकदमै त्यो पनि फाइन पनि अलिक सिरियस खालको जस्तो 6 महिनासम्म कैद हुन सक्ने अथवा चाहिँ 3000 भन्दा बढी डलर चाहिँ तिर्नुपर्ने यस्तो खालको चाहिँ फाइनको चाहिँ व्यवस्था गर्यो उनीहरूले चाहिँ र त्यस्तो खालको प्रविधिहरू युज गरे त्यसै ताइवानमा पनि एकदम अत्याधिक मात्रामा चाहिँ खास गरेर मोबाइल प्रविधिलाई चाहिँ प्रयोग गरेर कन्ट्र्याक्ट ट्रेसिङ गर्यो हैन यो देशहरूमा चाहिँ गरेका सबै कुराहरूलाई अब हामीले रेप्लिकेट गर्न सकिन्छ त हाम्रो देशमा त्यो सम्भव छ त भन्दाखेरि यो आफैमा ठुलो प्रश्न बन्न आउँछ त्यसैले कन्ट्र्याक्ट ट्रेसिङलाई मेरो विचारमा चाहिँ एउटा मात्रै युनिट डिरेक्सन एउटा मात्रै दिशाबाट हेरेर यो गर्ने त्यो गर्ने भन्नुभन्दा पनि यसलाई एउटा मल्टी डिरेक्सनल मल्टी फ्याक्टोरियल सबै खालको एउटा क्युमुलेटिभ भनौँ न सबैको चाहिँ कुरालाई चाहिँ बनाएर मात्रै हामी चाहिँ स्ट्राटेजीहरू बनाउनुपर्छ नेपालको सन्दर्भमा भन्दाखेरि अघि डाक्टर साहबले उठाइहाल्नुभयो कन्ट्र्याक्ट ट्रेसिङ भनेको जब त्यति बेला थोरै केसहरू छन् कन्ट्र्याक्ट ट्रेसिङ एकदम एफिसिएन्ट हुन्छ त्यो जुनसुकै देशमा जुनसुकै ठाउँमा पनि यो चाहिँ सर्वव्यापी मान्यता हो तर जब यो केसहरूको नम्बर अत्याधिक बढ्दै जान्छ भन्नु तपाईँ चाहिँ 10,000 त्यसको हाराहारीमा गयो भने सम्भवतः कन्ट्र्याक्ट ट्रेसिङ आफैमा त्यो कुनै पनि एङ्गलबाट चाहिँ एफिसिएन्ट हुनै सक्दैन त्यति बेला हामीले त इन्डिभिजुअल डाक्टर साहबले इङ्गित गरे जस्तो इन्डिभिजुअल कन्ट्र्याक्ट ट्रेसिङलाई चाहिँ फलो गरेर जान सकिने भन्ने अवस्था नै हुँदैन त्यति बेला हामीहरूले गर्ने भनेको नै खास गरी हाउस होल्ड ट्रेसिङ जस्तो गरेर अनि त्यसलाई क्वारेन्टाइन गर्ने पनि उसलाई चाहिँ पर्सनल क्वारेन्टाइन भन्दा पनि हाउस होल्ड क्वारेन्टाइन गर्ने त्यो स्ट्राटेजीमा जानुपर्ने हुन्छ त्यसैले अहिलेसम्मको नेपालको अवस्थामा अझै पनि हामी सम्भवतः त्यो स्टेजमा अझै पुगेका छैनौँ खास गरेर केसहरू पनि केही ठाउँहरूमा केन्द्रीकृत छ जस्तो काठमाडौँमा लगभग 50% भन्दा टोटल अहिले देखिएको केसहरू काठमाडौँमा देखिरहेछ अरू कतिपय ठाउँहरूमा अझै पनि केसहरू देखिए पनि संख्या सानो भएको हुनाले हामीले अझै पनि कन्ट्र्याक्ट ट्रेसिङलाई चाहिँ प्र्याक्टिस गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ तर हामी यहाँनिर केमा ध्यान दिनु जरुरी छ भन्दाखेरि कन्ट्र्याक्ट ट्रेसिङलाई हामीले एउटै स्ट्राटेजी हाम्रो नेपालको पनि सबै ठाउँमा प्रयोग गर्न सकिँदैन जस्तो काठमाडौँमा प्रयोग गर्ने कन्ट्र्याक्ट ट्रेसिङको स्ट्राटेजी हामीले भ्यालीभन्दा बाहिरको सानो सानो टाउनहरूमा चाहिँ प्रयोग गर्न सकिँदैन अथवा चाहिँ ग्रामीण लेभलमा गएर चाहिँ त्यो प्रयोग गर्न सकिने त्यसैले कन्ट्र्याक्ट ट्रेसिङको लागि चाहिँ छुट्टा छुट्टै स्पेसिफिक स्ट्राटेजीहरू बनाउन जरुरी हुन्छ काठमाडौँको कन्ट्र्याक्ट ट्रेसिङ हुनसक्छ कि इडिसिडीले लिड गरेर ऱ्यापिड रेस्पोन्स टिमहरू जस्तो बनाएर अथवा त कन्ट्र्याक्ट ट्रेसिङको टिमहरू बनाएर अनि त्यसलाई मोबिलाइज गरेर गर्न सक्ने अवस्था आउन सक्ला भने त्यो चाहिँ त्यही कुरा चाहिँ फेरि अब रिमोट ठाउँहरूमा गएर अथवा चाहिँ ग्रामीण भेगमा गएर त्यो चाहिँ उपयोगी नहुन सक्छ त्यसैले खास गरेर कन्ट्र्याक्ट ट्रेसिङमा हाम्रो प्रब्लम किन आइरहेछ भन्दा एउटा अर्को समस्या के पनि हो भन्दाखेरि पब्लिकहरू पनि आफू पनि अब मलाई यो कोरोना भयो भनेर अथवा मलाई भयो कि भनेर शङ्कास्पद भएर टेस्ट गर्न जान अनिच्छुक देखिएको अझै पनि धेरै छ किन भन्दा अलिकति स्टिग्मा छ सामाजिक रूपमा चाहिँ बहिष्करणको चाहिँ समस्या देखिरहेछ इभन स्वास्थ्य कर्मीहरूमा पनि यति समस्याहरू ठाउँ ठाउँबाट रिपोर्ट भइरहेको हुनाले यो पनि एउटा कारण छ कि कन्ट्र्याक्ट ट्रेसिङमा चाहिँ सेल्फ डिक्लेरेसन गर्ने स्वयं आफैले चाहिँ घोषणा गर्ने खालको चाहिँ अवस्था यहाँ चाहिँ अहिले एकदमै कम छ त्यसैले कन्ट्र्याक्ट ट्रेसिङमा फेलियर हुनुमा यो पनि एउटा चाहिँ समस्या हुनसक्छ त्यसैले यसलाई पनि हामीले एड्रेस गर्नुपर्छ यसलाई एड्रेस गर्नको लागि हामीले पब्लिकलाई चाहिँ कन्भिन्स गर्नु पर्यो पब्लिकमा चाहिँ अझ मेसेजहरू लानुपर्छ हामीले चाहिँ युगान्डाको चाहिँ एक्जाम्पल लिन सक्छौँ युगान्डामा चाहिँ कम्युनिकेसनमा चाहिँ धेरै डेभलप कन्ट्रीहरूले चाहिँ अहिले त्यसलाई चाहिँ फलो गरिरहेको छ पब्लिक कम्युनिकेसन कसरी गर्ने यो अहिले कोरोनाको पेन्डेमिकमा र पब्लिकलाई कसरी इन्गेज गर्ने भन्ने कुराहरू कतिपय कुराहरू विकसित देशहरूमा मात्र नभएर एकदम अल्प विकसित देशहरूमा पनि राम्रो गरिरहेका छन् त्यसैले हामीहरूले उदाहरण लिनु भनेको भुटानले कसरी गर्यो है अनि त्यसपछि थाइल्यान्डले कसरी चाहिँ कन्ट्रोल गरिरहेको छ भियतनाममा कसरी कन्ट्रोल भइरहेको छ तिनीहरूलाई चाहिँ हामीले लेसन लर्न गरेर त्यसलाई चाहिँ ती स्ट्राटेजीहरूलाई चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ कन्ट्र्याक्ट ट्रेसिङमा नेपालमा यो चाहिँ रुरल हो अथवा चाहिँ अर्बन एरिया हो अथवा चाहिँ बिग सिटी हो स्मल सिटी हो त्यसमा चाहिँ स्ट्राटेजी फरक हुनु पर्यो र कन्ट्र्याक्ट ट्रेसिङमा हामीले अब एक किसिमको फेलियर कहिले भयो भन्दा हाम्रो कन्ट्र्याक्ट ट्रेसिङको टिम बनाएर जस्तो सेन्ट्रलबाट पठायो अनि प्रोभिन्सियल लेभलमा पठाइँदाखेरि उनीहरूले एक्सेप्ट नै गर्दिन भनेपछि त्यहाँनिर चाहिँ त्यो लोकल गभर्मेन्टहरूमा अथवा चाहिँ प्रोभिन्सियल गभर्मेन्टले चाहिँ एक्सेप्ट नगरिदिएपछि
यो चाहिँ एउटा प्रब्लमको रूपमा त्यो पनि छ फेरि। त्यसैले हामीले त्यो लोकल गभर्मेन्टलाई अथवा चाहिँ लोकल लेभललाई कम्युनिटीलाई चाहिँ अपनत्व हुने खालको चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको मेकानिजम बनाउनुपर्छ। मेरो विचारमा हामीसँग अहिले एभाइलेबल भइरहेको चाहिँ खास गरेर जुन हाम्रो चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ पहिलेदेखि धेरै हाम्रो चाहिँ रोगहरूमा चाहिँ अथवा चाहिँ खोपहरूमा रोगहरूमा चाहिँ उपयोगी सिद्ध भएर आएका छन्। त्यस्तो खालको मेन पावरहरूलाई हामीले ट्रेन गर्नु पर्यो र तिनीहरूलाई चाहिँ कन्ट्र्याक्ट ट्रेसिङमा चाहिँ इन्भल्भ गराउनु पर्यो र त्यसले गर्दा के हुन्छ भने उनीहरूलाई चाहिँ कम्युनिटीले तिनीहरूलाई ट्रस्ट गर्न सक्छ। त्यो भयो। अनि कन्ट्र्याक्ट ट्रेसिङ मात्रै पनि आफैमा चाहिँ समाधान चाहिँ होइन। कन्ट्र्याक्ट ट्रेसिङ गरिसकेपछि फेरि त्यसलाई हामीले इफेक्टिभ क्वारेन्टाइन र आइसोलेसन गर्ने चाहिँ क्यापासिटी छ कि छैन, त्यो मेकानिजम छ कि छैन, त्यो पनि आफैमा फेरि अर्को चाहिँ जटिल मुद्दा हो। त्यसैले चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि मलाई लाग्छ कि अब हामी खालि टप टु बटम अप्रोच भन्दा पनि अलिकति बटम लेभलबाट ग्रास रुटबाट चाहिँ कन्ट्र्याक्ट ट्रेसिङलाई पनि त्यहीँको स्थानीय स्तरमा पनि उपलब्ध हुने जनशक्ति हाम्रो जुन अलरेडी एक्जिस्टिङ ह्युमन रिसोर्सेस तिनीहरूलाई पनि युटिलाइज गर्नु पर्यो। प्लस अहिले चाहिँ हाम्रो मेडिकल स्टुडेन्टहरू छ, नर्सिङ स्टुडेन्टहरू छ जुन चाहिँ अहिले खाली बसिरहेको हुन्छ, तिनीहरूलाई म्यासिभली युटिलाइज गर्नु पर्यो र खास गरेर ग्रास रुटबाट चाहिँ हामी जानुपर्छ। इभन अर्बन सेटिङमा जस्तो काठमाडौँ जस्तो ठाउँमा हेर्दाखेरि पनि हामी चाहिँ त्यो अप्रोचलाई चाहिँ केही हदसम्म चाहिँ हामी लागू गर्नुपर्छ र मात्रै हामी चाहिँ कन्ट्र्याक्ट ट्रेसिङमा चाहिँ सफल हुन सक्छौँ। नत्र भने 28,000, 30,000, 40,000 डलर पर क्यापिटा इन्कम भएको देशहरूले गरेको जुन स्ट्राटेजी छ हामीले चाहिँ त्यसलाई फलो गर्न सक्ने अवस्था चाहिँ आउँदैन। अब जापान जस्तो देशहरूको कुरा गऱ्यो भने अब फरक हुन्छ। उनीहरूको त्यहाँको पब्लिकको डिसिप्लिन नै फरक छ। उनीहरूले चाहिँ अत्यन्त सहज रूपमा सजिलै चाहिँ गभर्मेन्टको डिरेक्टिभहरूलाई चाहिँ फलो गर्न सक्छ र उनीहरूले एकदम स्वयं घोषणा गर्ने एकदम सहज रूपमा गर्छन्। त्यो अवस्था चाहिँ हामी कहाँ छैन र जापानमा गरे जस्तो हामीले फलो गर्न सकिने भनेको चाहिँ जुन जापानमा म्यासिभली युज गरेको भनेको 3C भन्छ, जुन चाहिँ अभोइड गर्ने, जस्तो बढी क्राउड भएको ठाउँमा चाहिँ नजाने अनि क्लोज कन्ट्याक्ट हुने खालको चाहिँ सेटिङहरूमा चाहिँ हामी चाहिँ नजाने होइन। त्यो खालको चाहिँ जस्तो रेस्टुरेन्टहरूमा नजाने, जिमहरू भएको ठाउँहरूमा नजाने, अनि क्राउड स्पेसहरूमा नजाने र अनि क्लोज्ड एरिया भएको ठाउँमा चाहिँ हामी नजाने। यस्तो खालको चाहिँ यो सामान्य देख्दा सामान्य लाग्ने, तर यो जापानले चाहिँ अहिलेसम्म पनि प्रयोग गरेको सबैभन्दा चाहिँ इफेक्टिभ मेथड यही भएको हुनाले त्यो चाहिँ युज गर्न सकिन्छ। र कन्ट्र्याक्ट ट्रेसिङकै सवालमा भन्दाखेरि चाहिँ हामीले प्रयोग गर्न सकिने भनेको चाहिँ अहिलेलाई अब टेक्नोलोजीमा जाने हो भने चाहिँ सम्भवतः हामीले केही हदसम्म चाहिँ, किन धेरै नेपालीहरूसँग चाहिँ मोबाइल सुविधा भएको हुनाले चाहिँ मोबाइल टेक्नोलोजीलाई युज गर्न सक्यो भने चाहिँ केही फाइदा चाहिँ हुनसक्छ। तर त्यो मात्रै चाहिँ आफैमा कन्ट्र्याक्ट ट्रेसिङको लागि पूर्ण होला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अहिले चाहिँ मैले यति नै राखेँ र अरू कुरा चाहिँ फेरि गर्दै जाउँ। धन्यवाद श्यामप्रकाश सर, यहाँले महत्त्वपूर्ण बनाइराख्नुभयो। अब यसपछि अर्का हाम्रा विज्ञ वक्ता डाक्टर सिन्जा शर्माज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुन आग्रह गर्दछु। थ्याङ्क यू। डाक्टर सिन्जा शर्मा, मैले MBBS गरेर अमेरिका आएको MPH पढ्नलाई म अहिले MPH प्रोग्राममा एनरोल छु। मैले चाहिँ अहिले म पेन्सिल्भेनियाको चेस्टर काउन्टीमा वेस्टचेस्टर भन्ने एउटा सानो टाउन छ, त्यहाँ हो मेरो स्कुल चाहिँ, वेस्टचेस्टर युनिभर्सिटी अफ पेन्सिल्भेनिया। यहाँ वेस्टचेस्टरको चेस्टर काउन्टी हेल्थ डिपार्टमेन्टमा चाहिँ मैले कन्ट्याक्ट ट्रेसिङ गरिरहेको छु एज अ भोलन्टियर। बेसिकली मेरो काम भनेको चाहिँ यहाँ कस्तो छ भन्दाखेरि, पहिला एउटा सिस्टम एक्सप्लेन गर्दाखेरि चाहिँ डिजिज इन्भेस्टिगेटर्स हुन्छ, त्यहाँ पनि त्यो पनि भोलन्टियर पोजिसन हो। मेरो साथीहरू भोलन्टियर गरिरहेको छ डिजिज इन्भेस्टिगेसनमा, म चाहिँ कन्ट्याक्ट ट्रेसिङमा छु। डिजिज इन्भेस्टिगेटरले चाहिँ पहिला यहाँको एउटा पेन्सिल्भेनिया स्टेटको डेटाबेस छ, त्यो डेटाबेसमा सबै अन अ लार्ज स्केल हाम्रो स्पेसली चेस्टर काउन्टी भनेको चाहिँ अब चेस्टर डिस्ट्रिक्ट जस्तो भयो, डिस्ट्रिक्टको सबै मान्छेहरूको चाहिँ डेटाबेस छ। त्यहाँ कसलाई के डिजिज छ हुन्छ नि, सबैको त्यहाँ एउटा डेटाबेस छ। डिजिज इन्भेस्टिगेटरहरूले चाहिँ त्यो डेटाबेस एक्सेस गरेर जो पनि मान्छेहरू COVID-19 पोजिटिभ आछ, एउटा सेन्ट्रलाइज्ड डेटाबेसमा चाहिँ सबैको नाम इन्क्लुड हुन्छ पोजिटिभहरूको। र डिजिज इन्भेस्टिगेटरहरूले चाहिँ त्यो मान्छेहरूलाई कल गरेर चाहिँ
सोध्छ क्वेसन्सहरू तपाईँ लाइक पोजिटिभ आएको 48 घण्टा अगाडि कोसँग कहाँ हुनुहुन्थ्यो भनेर हामीले इन्भेस्टिगेट लाइक डिटेक्टिभ वर्क जस्तै हो उनीहरूलाई बोलाउनु पर्यो उनीहरूको कुरा खुलाउनु पर्यो त्यो हो मेन इन्भेस्टिगेसन काम उनीहरूले चाहिँ म यो मान्छेसँग थिएँ भनेर इन्फर्मेसन फोन नम्बर लिएपछि अनि कन्ट्याक्ट ट्रेसिङमा जान्छ त्यो कन्ट्याक्ट ट्रेसिङको डेटाबेसमा जान्छ र हाम्रो काम चाहिँ उनीहरूलाई फोन गरेर थाहा दिने हो कि तपाईँ चाहिँ यो दिनमा चाहिँ कोही एकजना नाम भन्दैन किनभने यहाँ प्राइभेसी एकदम ठुलो कुरा हो सो त्यो प्राइभेसी इन्फ्रिन्ज नभइकन तपाईँ चाहिँ कोही एकजना मान्छेको जो चाहिँ COVID-19 पोजिटिभ आएको छ उहाँको नजिकै जानु भएको थियो सो तपाईँलाई चाहिँ सिम्टम छ कि छैन इफ सिम्टम छैन भने क्वारेन्टिन गर्नु सिम्टम छ भनेदेखि चाहिँ टेस्टिङलाई आउनुहोस् भनेर हामीले बोलाउने हो काम र क्वारेन्टिन अर्डर पठाउने हो एउटा क्वारेन्टिन लेटर छ त्यो लेटर पठाउँछ त्यो लेटरमा चाहिँ सबै इन्फर्मेसन छ र एउटा अर्को के छ भने सेल्फ मोनिटरिङ सिस्टम बनाएको छ उनीहरूले त्यो सेल्फ मोनिटरिङ सिस्टमले चाहिँ के गर्छ इदर इमेल टेक्स्ट मेसेज अर एकजना नर्स चेस्टर काउन्टी हेल्थ डिपार्टमेन्टको नर्सले चाहिँ एभ्री डे फोन गरेर चाहिँ सिम्टम छ कि छैन भनेर चेक गर्छ र युजुअली टेक्स्ट मेसेज अर इमेललाई मान्छेहरू मान्छ त्यही भएर टेक्स्ट मेसेज एभ्री डे आउँछ फलोअप गर्छ सिम्टम छ कि छैन भनेर सोध्छ यस भन्यो भनेदेखि फेरि फलोअप हुन्छ त्यसको फोन एउटा नर्सले चाहिँ फोन गरेर फलोअप गर्छ कस्तो खालको सिम्टम्स सिभियर छ कि छैन सिम्टम छैन अनि इट्स ओके सिम्टम छैन अनि नो टाइप गरेपछि भोलिपल्ट फेरि त्यही रिपिट हुन्छ सो त्यो चाहिँ कन्ट्याक्ट ट्रेसिङ भइरहेछ अहिले यहाँ नयाँ एउटा एप पनि डेभलप गरिरहेछ जसले चाहिँ थाहा दिन्छ म यदि कोही कोभिड पोजिटिभ केसको लाइक एकदम प्रक्सिमिटीमा गयो भनेदेखि चाहिँ मलाई तुरुन्तै थाहा दिन्छ कि लाइक तपाईँ चाहिँ लाइक यो मान्छेको छेउमा जानुभएको थियो हु टेस्टेड पोजिटिभ फर कोभिड भनेर त्यो पनि लाइक सञ्चालन गर्न खोजिरहेछ तर यहाँ प्रब्लम त्यो सञ्चालनको चाहिँ के छ भन्दा प्राइभेसी सबैलाई आफ्नो प्राइभेसी प्यारो छ यहाँ त्यो चाहिँ बिग इस्यु हो यहाँ र मैले डाक्टर मरासिनीले भने जस्तो म अग्री गर्छु कि नेपालमा चाहिँ मैले एकदम ल्याक अफ गाइडलाइन्स र क्लियर प्रोटोकल चाहिँ एकदम ल्याकिङ देखेको छु यहाँ चाहिँ के छ भन्दा एउटा क्लियर गाइडलाइन दिएको छ यो गर्यो भने के गर्ने एन्टिजेन टेस्टिङ कसरी गर्ने र किन गर्ने कसलाई गर्ने र पिसिआर टेस्टिङ कति बेला गर्ने र कति बेला नगर्ने भनेर क्लियर गाइडलाइन छ एन्टिजेन टेस्टिङ भन्दाखेरि चाहिँ एउटा लार्ज स्केल कम्युनिटीमा एज अ सर्भेलेन्सको हिसाबमा गर्ने हो र इफ यो सबै कुराहरू एकदम एपिडेमियोलोजिकल टर्मिनोलोजिजहरू आउँछ जस्तो कि प्रिटेस्ट प्रोबेबिलिटी के छ त भन्ने कुराहरू आउँछ होइन अब त्यो सबै एक्सप्लेन म डिटेलमा जान्न मैले अब नेपालमा देखेको लाइक इम्प्रुभ गर्ने अब रिसोर्स पुवर सेटअपमा के गर्न सकिन्छ भन्दाखेरि मैले देख्दाखेरि चाहिँ एउटा क्लियर मेसेज जानु पर्यो फ्रम अ नेसनल लेभल अब नेपालमा एकदम रुमर कन्ट्रोल गर्नु पर्यो जस्तो रुमर कन्ट्रोल सेन्टर जहाँ चाहिँ मान्छेहरू बसेर सो द्याट मान्छेहरूलाई भएको क्वेसन्सहरू वान अन वान एन्सर गर्न सक्ने हुनु पर्यो नम्बर 1 किनभने नेपालमा रुमर्स एकदम धेरै फैलिन्छ कुराहरू हुन्छ नि यहाँबाट त्यहाँ जाँदा बढाइ चढाइ गर्ने नभएको कुराहरू फैलिने त्यो एकदम धेरै मैले महसुस गरेको छु सो रुमर कन्ट्रोल भनेर कोही एउटा सिस्टम हुन्छ नि लाइक धेरै ठुलो सिस्टम पनि होइन 4-5 वटा फोन राखेर 4-5 जना भोलन्टियर्स एज अ भोलन्टियर बेसिस नै पनि गर्न सकिन्छ अर्को भनेको चाहिँ त्यो लकडाउन त गर्यो पहिला कति 4 महिना जस्तो लकडाउन भयो बीचमा खुल्यो अहिले फेरि लकडाउन गर्यो लकडाउन भयो तर लकडाउन पछिको फ्युचर प्लान के त मैले गभर्नमेन्ट लेभलमा प्लान मैले केही पनि देखिनँ लकडाउन खुल्यो त्यसपछि एउटा क्लियर प्रोटोकल सो द्याट जेनरल पपुलेसनलाई के गर्ने के नगर्ने हुन्छ नि कसरी म्यानेज गर्ने सोसियल डिस्टेन्सिङ कसरी मेन्टेन गर्ने र गराउने स्मल बिजनेसेसहरू ओपन गर्नु पर्यो तर स्मल बिजनेसेसहरू ओपन गर्छ रेस्टुरेन्ट वर्कर्सहरूलाई एउटा प्रोटोकल बनाउनु पर्यो एउटा चेक सिस्टम मैले देखेको अब म त्यहाँ छैन त्यही भएर लाइक मैले फर्स्ट ह्यान्ड त देखे होइन तर न्युजहरू पढ्दाखेरि मिडियामा भएको त्यो इमेजेसहरू देख्दाखेरि चाहिँ मलाई लागेको चाहिँ त्यो यहाँ भइरहेको चाहिँ के छ भन्दाखेरि अब मैले भनेको यहाँको एक्सपिरियन्स दिने हो किनभने मैले कन्ट्याक्ट ट्रेसिङ गरिरहेको छु म यहाँ छु
स्मल बिजनेसेसहरू ओपन छ, तर म अब रेस्टुरेन्ट जाँदाखेरि त्यहाँ एउटा क्लियर कट डिरेक्सन छ, एउटा डिरेक्सनबाट मात्र हिँड्न पाउँछ। म ग्रोसरी स्टोर जाँदाखेरि एउटा डिरेक्सनबाट हिँडेर अर्को डिरेक्सनमा मात्र जान पाउँछ, दुईतर्फी हिँड्न पाउँदैन। अब एउटा एरोहरूले डिफाइन गर्छ कता कता जाने भनेर। हो त्यस्तो खालको हुन्छ नि प्रोटोकल, एकदम सिम्पल लेभलमा, धेरै ठुलो पनि गर्नु पर्दैन, किनभने नेपाल भनेको रिसोर्स पुवर सेटअप हो। जस्तो रिसोर्सेस छ त्यसलाई चाहिँ म्याक्सिमम युटिलाइजेसन गर्ने हो। र कन्ट्याक्ट ट्रेसिङ कम्प्लिटली युजलेस छ चाहिँ म भन्दिनँ। अब अमेरिकाको जस्तो एकदम ठुलो रिसोर्स लाइक 15-20 जना भोलिन्टियरलाई कम्प्युटर दिएर हाई स्पिड इन्टरनेट दिएर हुन्छ नि फोनहरू गरेर त्यो सबै नेपालमा पोसिबल नभए पनि वार्डहरू छ, लाइक लोकल लेभलमा वार्डहरूलाई चाहिँ लगाएर सानो कम्युनिटीमा चाहिँ डेटा कलेक्सन गरेर अन अ लार्जर स्केल नेपालको इन्फेक्सियस डिजिज कम्युनिटीमा अथवा चाहिँ एपिडेमियोलोजी एन्ड इन्फेक्सियस डिजिज त्यो सेन्टरमा त्यहाँसम्म चाहिँ डेटा पुर्याउनु पर्यो कि लाइक अब लार्ज स्केलमा गर्न सक्यो भने स्मलर स्केलमा गरेर त्यसलाई चाहिँ एउटा लार्ज स्केल डेटाबेस बनाउन चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। सकिएको हो यहाँको? हजुर, धेरै धेरै धन्यवाद डाक्टर सिन्जा शर्माज्यू। वास्तवमा हामीले यहाँलाई एमबिबिएस डाक्टर र त्यसपछि अहिले त्यहाँ पनि कन्ट्याक्ट ट्रेसिङमै संलग्न हुनुभएको भन्ने पूर्व जानकारी लिएरै बोलाएका हौँ कार्यक्रममा, र महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। त्यसले मलाई लाग्छ यो हाम्रा लागि पनि केही हदसम्म नेपालमा पनि यस्ता कुराहरू धेरै अमेरिकाको जस्तै सेटअप गर्न नसकिए पनि केही कुराहरू चाहिँ जापानको, अमेरिकाको, साउथ कोरियाको केही कुराहरू चाहिँ नेपाल पनि ग्लोबलाइज भइसकेको र एउटा चाहिँ इन्टरनेसनल त्यो रिसोर्सेसहरूमा एक्सेस भइसकेको जस्तो डिजिटलमा। त्यसकारण चाहिँ केही कुरा चाहिँ सरकारले इम्प्रुभ गर्न सक्छ होला भन्ने म आफूलाई पनि लाग्छ। हजुर, धेरै धन्यवाद। अब हामी अघि नै मैले जानकारी यहाँहरूलाई दिइसकेको छु। अघिल्लो कार्यक्रमहरूमा अलिकति लामो भएकोले यो कार्यक्रम चाहिँ छोटो नै बनाउने हाम्रो उद्देश्य हो, र यो छोटो बनाउँदा पनि मलाई लाग्छ हाम्रा विज्ञ वक्ताहरूबाट केही कुराहरू अलिकति नयाँ र महत्त्वपूर्ण पनि आएको छ। यो कार्यक्रमको अघि नै मैले उद्देश्यको बारे प्रकाश पार्दाखेरि म स्वयं एउटा कुनै राजनीतिक दलसँग आबद्ध रहे पनि मूलत यो कार्यक्रम गैर राजनीतिक कार्यक्रम हो। यो राजनीतिक आँखाले हेर्न भन्दा पनि यसमा चाहिँ हामीले विज्ञहरूको नै भनाइ सुन्ने र हाम्रा राजनीतिक नेताहरू चाहिँ खास गरी यो कोरोनासँग रिलेटेड यसका टेक्निकल पार्टहरू चाहिँ उहाँहरूको अब जानकारीभित्र रहने कुरा पनि भएन। त्यसैले चाहिँ विज्ञहरूका कुरा उहाँहरूलाई सुन्दाखेरि नीति निर्माण तहमा उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भन्ने मेरो आफ्नो चाहिँ विश्वास रहेकोले यो मैले व्यक्तिगत प्रयत्नबाट यो इनिसिएसन गरेको हुँ। अब आज पनि मलाई लाग्छ हाम्रो विज्ञ वक्ताहरूबाट आएका कुरा र राजनीतिक दलका व्यक्तिहरूले यसलाई ग्रहण गर्दा आज हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। एकजना मनिष सुमनज्यू जो प्रदेश नम्बर 2 मा सांसद हुनुहुन्छ र जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसैले उहाँले पनि त्यहाँ चाहिँ महत्त्वपूर्ण प्रदेश नम्बर 2 मा एउटा नीति निर्माण तहमा इन्टरभेन्सन गर्न सक्ने उहाँको क्षमता छ। अर्को हाम्रा प्रमुख वक्ता चाहिँ एनपी साहुज्यू जो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसले हालै सहमहामन्त्री डाक्टर प्रकाश शरण महज्यूको अध्यक्षतामा कोभिड-19 अनुगमन समिति गठन गरेको छ। त्यो समितिलाई पनि उहाँले परामर्श दिने र त्यो समिति मार्फत चाहिँ सरकारको ध्यानाकर्षण गर्न सक्ने, पार्टीको पनि ध्यानाकर्षण गराउन सक्ने कतिपय अवस्थामा सत्ता पक्षको दायित्व हुन्छ नै, तर त्यसमा प्रतिपक्ष पनि दायित्वविहीन रहन सक्दैन। यो उहाँहरूले पनि महत्त्वपूर्ण रूपमा विज्ञका कुराहरू र राजनीतिक दृष्टिकोणहरू राख्नु नै हुनेछ। यस क्रममा चाहिँ म अब प्रदेश नम्बर 2 का सांसद मनिष सुमनज्यूलाई
आफ्ना भनाइहरू र प्रदेश नम्बर 2 का समस्या त्यसका समाधानका लागि गरिरहेका प्रयत्न त्यो प्रदेश नम्बर 2 को सरकारले र अथवा त्यो केन्द्रीय सरकारसँग समन्वयमा भएका जटिलताहरू हालसम्म भइरहेका काम र कमी कमजोरीका बारे पनि र थप आवश्यकताका बारे पनि उहाँले प्रश्नाइदिनु हुनेछ भन्ने आशा गरेको छु। सांसद मनिष सुमनज्यूलाई म आमन्त्रण गर्दछु। धन्यवाद। नमस्कार। सर्वप्रथम त मौका दिनुभएकोमा डाक्टर माधवी भट्टराईजीलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा मैले एनपी साउदजीलाई पनि देखेँ, उहाँलाई पनि मैले सम्बोधन गरेँ अनि कार्यक्रममा सहभागी हुनुभएका सबैजना अहिलेसम्म मलाई लाग्छ 38 जना हामी सहभागी छौँ, सबैजनालाई मैले सम्बोधन गरेँ र खास गरेर अहिलेको प्रस्तुति बरु धत्लाग्यो डाक्टर बाबुरामजीको, डाक्टर श्यामजीको र डाक्टर सिन्जाजीको। मलाई के लाग्छ भने नि यो हामी सबै एक प्रकारले जो मेडिकली डाक्टर हुनुहुन्छ उहाँ पनि कोरोनाको बारेमा अनभिज्ञ हुनुहुन्छ, अहिले 4-5 महिनादेखि अध्ययन गर्दै हुनुहुन्छ। हामी तपाईँ साधारण मान्छे जो टिभी हेर्छौँ, अनलाइन हेर्छौँ, पत्रिका हेर्छौँ, हामी पनि केही न केही सिमुल्टेनियसली अध्ययन गरिरहेका छौँ। यही अध्ययनहरूको आधारमा मैले के भनेको छु भने नि कोरोना फैलिनुमा थुप्रै कारण हुन सक्छन्। मेडिकली त तपाईँलाई थुकले फैलिन्छ रे, एकअर्कोको थुक अर्कोमा साटियो भने फेरि फैलिन्छ भन्ने छ। तर अहिले तपाईँले जुन विषय राख्नु भएको छ यो सबभन्दा ठुलो कारण मलाई लाग्यो फैलिनुको। अब कसैलाई भयो ल ठिक छ, तर त्यसलाई हामीले ट्रेसिङ गर्न सकेनौँ भने हामी फैलिनुबाट रोक्न सक्दैनौँ। सबभन्दा ठुलो कुरै भनेको तपाईँलाई कन्ट्याक्ट ट्रेसिङ हो। त्यो नभएकोले हामी सङ्क्रमितको पहिचान गर्न सकिरहेका छैनौँ, मलाई जहाँसम्म लाग्छ। मैले हेरेको प्रमुख कारणमा अब देश विदेशको अनुभवहरू हेऱ्यो, त्यहाँ साक्षरता दर बढी होलान्, त्यहाँका जनता तपाईँलाई बढी सजग होलान्, अमेरिकाको जापानको सबैको देख्यौँ हामी। तर हामी कहाँ नेपालमा साक्षरता दर एकदम कम छ। डाक्टर मलासिनीले भने जस्तै एकजना सङ्क्रमित ऊ सङ्क्रमित छ भन्ने कुरो थाहा नभइकन ऊ चिया पसल, पान पसल, औषधि पसल, चौक चौराहा घुमिहिँड्छ। त्यही भएर पनि सङ्क्रमण फैलिएको छ। मैले देखेको यसमा सबभन्दा प्रमुख कारणहरू मैले हेरेको एउटा त मैले भनिसकेँ, साक्षरता कम, हामी कहाँ कम छ। हामी जो सङ्क्रमित छन् ऊ सङ्क्रमित पनि सङ्क्रमित छ भनेर एक त थाहा छैन, थाहा भए पनि ऊ वास्ता गर्दैन। उसले म कोसँग भेटेको थिएँ भनेर राज्य पक्षले जति उसलाई सोध्ने गर्दा पनि अब यस्तै हो खै भनेर तपाईँलाई उसले टार्छ। एउटा त त्यो साक्षरता तपाईँलाई कहीँ भयो। दोस्रो भनेको तपाईँलाई हाम्रो देशमा अहिले सरकारले, राज्यले, प्रदेश सरकारले भनौँ, स्थानीय सरकारले र केन्द्र सरकारले जुन आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था गरेको छ त्यो त डरलाग्दो छ, कारागार जस्तै छ, अत्यधिक अव्यवस्थित छ। त्यहाँ तपाईँलाई कोही जानै रुचाउँदैनन्। जो गएर फर्केका छन् तिनका पीडा सुन्दा त पेटभरि खान नपाउने, फेरि त्यहाँ एक सङ्क्रमित अर्को सङ्क्रमितमा अब तपाईँलाई जसको 14 दिन पुगिसक्यो त्यस्तो सङ्क्रमित र जो पहिल्यै दिन आएको छ त्यस्तो सङ्क्रमित, सबै सँगै टाँसेर एउटै शौचालय प्रयोग गरिरहेका हुन्छन्, एउटै के भन्छ खानपान सँगै गर्नु परिरहेको हुन्छ, उठबस सँगै गर्नु परिरहेको हुन्छ। त्यसले त झन् तपाईँलाई सङ्क्रमितलाई रोगबाट निदान दिलाउनुको सट्टा झन् रोगी बनाउने तपाईँलाई डर हुन्छ र भित्र तपाईँलाई अन्य व्यवस्थाहरू पनि छैन। प्राय ठाउँमा क्वारेन्टाइन तपाईँलाई ती जीर्ण भवनहरूलाई कि त विद्यालयलाई बनाइएको छ कि कामै नलाग्ने कुनै अस्पतालको भवनलाई बनाइएको छ, यस्तै डम्पिङ साइटहरूलाई बनाइएको छ। दोस्रो सबभन्दा ठुलो डर लाग्ने हो। अर्को कारण मैले हेरेँ तपाईँलाई हामी कहाँ टेस्टको रिपोर्ट अत्यधिक ढिलो आउँछ। म 70 को राजविराजको गजेन्द्र नारायण सिंह अस्पतालमा पनि एउटा पिसिआर मसिन छ, अत्यधिक कमसल पिसिआर मसिन छ। त्यसले एक पटकमा 95 जनाको मात्र तपाईँलाई पहिचान गर्छ, टेस्ट गर्न सक्छ। त्यहाँ 1200 भन्दा बढी स्वाब अहिले थन्केर बसेको छ। त्यो 1200 जना मध्ये को सङ्क्रमित छन् छैनन् भन्ने कुरो तपाईँलाई सङ्क्रमितलाई पनि थाहा छैन। अस्पतालले रिपोर्ट दिँदैन। तिनीहरूलाई अब महिनौसम्म क्वारेन्टाइन भएर राख्न पाउने तपाईँलाई अधिकार पनि छैन। ती मान्छे विद्रोहमा उत्रिन्छन्, क्वारेन्टाइन नहुँदैनन्, ती घरैमा होम आइसोलेसन बस्ने चेतनाको कमी छ। यी सबैको कारण के हो भने छिट्टो तपाईँलाई सुनेको थिएँ 1-2 घण्टामा पनि रिपोर्ट दिइन्छ, 4-5 घण्टामा रिपोर्ट दिइन्छ, तर 1-1 महिनासम्म त रिपोर्ट होला। अहिले गजेन्द्र नारायण सिंह अस्पतालमा 1200 भन्दा बढी स्वाब करिब 1 महिना 1.5 महिनादेखि रोकिएको छ। रिपोर्ट टाइममा नआउनु सबभन्दा ठुलो। त्यस्तै तपाईँलाई मैले के देखेँ भने चेतनाको अभाव होला। जो सङ्क्रमित छन् हामीले त्यो सङ्क्रमितलाई पर्ने हो होइन, यो ठुलो रोग होइन, यो रोग निको हुन्छ। हामी त्यसको के गर्छौँ भने हामी तपाईँलाई उसलाई अपहेलना गर्छौँ।
अरे यसलाई त अब ठुलै रोग लाग्यो, पहिला भन्थ्यो नि कुरीहरू, त्यो रोग भन्दा पनि ठुलो लाग्यो, अब त बाँच्दैनस्, तैँले हामी सबैलाई सार्ने भइस्, त बर्बाद गरिस् भनेर तपाईँ यस्तो सामाजिक अपहेलना छ स्वास्थ्य कर्मीहरूलाई। अस्ति काठमाडौँमा एउटा होस्टेलबाट लखेटेको अथवा लखेट्न गएको जुलुसको खबर थुप्रै आयो, तर गाउँघर साना सहरहरूमा भएका ती घटना हामी कहाँ पुग्दैनन्। त्यो कारणले पनि संक्रमितहरू आफू संक्रमित भएपछि सक्दो लुकाउँछन्, लुकाएपछि उसको कन्ट्याक्ट ट्रेसिङ गर्ने त कुरै आउँदैन। यो सामाजिक अफेलनालाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले के देखेका छौँ भने स्वास्थ्य मन्त्रालयको एउटा गलत निर्देशन पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ। कुनै अब नेपाल सरकारले कसलाई निर्देशन दिन्छ, कहिलेकाहीँ भन्छ ल यो नगर त्यो नगर, त्यो त ठिक छ, तर संक्रमणको हिसाबले उसले के भन्छ भने जसमा लक्षण देखिँदैन ऊ जाँच नगर, एउटा त्यो भन्छ। दोस्रो भन्छ उसले तपाईँलाई जब तिमी के भन्छ 14 दिन पुग्यो जाँचै नगरिकन उसलाई रिलिज गर्दै भन्नेसम्मको कुरा भन्छ। हो, यस्ता यस्ता गलत सूचनाले जाँच नगरुन्जेलसम्म उसलाई रिलिज गरिदिनु। तपाईँलाई के भन्छ, उसलाई लक्षण देखिएको छैन भने जाँचै नगर्नु भनेपछि जो स्फूर्त जाँच गराउन पुगिरहेका छन् स्वास्थ्य चौकीसम्म त्यसलाई पनि निरुत्साह गर्छ। त्यो गलत सूचनाले पनि तपाईँलाई गलत गरेको हुन्छ। यसको मैले अध्ययन गरेको उपायहरू के छन् भने मैले अनुभव, मैले आफ्नो निर्वाचन क्षेत्र सप्तरीको 2 नम्बर क्षेत्रको एउटा राजविराज सहरको मैले आफ्नो अनुभव सेयर गरेँ। मैले के देखेँ भने त्यो अनुभवमा सुरुमा श्रावण 1 गते हामी कहाँ एकजना भारत घुमेर आएका व्यापारी, स्थानीय व्यापारीको मृत्यु भयो। त्यसपछि हामी दिनका 300 400 जना लाइन लागेका हुन्थे, हामीलाई भनसुन गर्न आउँथे मेरो जाँच गरिदिनु पर्यो। तर स्रोक्रम घटेर अहिले 100 जना पनि पुगिरहेको छैन। जबकि हामीले आफ्नो ठाउँमा 2टा वडामा त अहिले एउटा पाइलटको आधारमा तपाईलाई पहिचान गरेर हामीले 2टा वडामा 1 घर 1 PCR गराइरहेका छौँ। तर त्यहाँ पनि हामीले के देखिरहेका छौँ भने मान्छे आफै त्यो टेस्ट गराउनबाट भाग्दा रहेछन्। कारण मैले माथि उल्लेख गरे जस्तै हो, संक्रमितको अफेलना, क्वारेन्टाइनको र आइसोलेसनको अव्यवस्था, सरकारको गलत सूचना, तपाईलाई संक्रमित भएपछि अब त मर्छ भनेर त्यस्तो जानकारी, यी सबै कारण टेस्ट रिपोर्ट ढिलो आउनु, यी सबै कारणले अब तपाईलाई जाँच गराउन आउनेको संख्यामा अत्यधिक कमी भइसकेको छ। यसको मतलब रोग निदान भयो, अब राजविराज कोरोना मुक्त भयो, अब त्यहाँ ग्रिन जोन बन्यो भन्ने होइन। हाम्रो शंका के छ भने अझै पनि 5000 भन्दा बढी संक्रमित छन्। जाबो 64-65 हजार जनसङ्ख्या भएको ठाउँमा 4-5 हजार संक्रमितको आशा राख्नु भनेको ठुलै दुर्घटना हो। तर तिनीहरूलाई हामीले पहिचान गर्न सकिरहेका छैनौँ। कारण के भने तिनी जाँच नआउँदैन। अहिले हामी 1 घर 1 PCR गरिरहेका छौँ, घरमा जान्छौँ, ल अनुरोध गर्छौँ आउनुहोस् एकजना जचाउनुहोस्, हाम्रा साथीभाइ स्थानीय जनप्रतिनिधिहरू पनि जान्छन्, तर तिनीहरू पनि दायरामा आइरहेका छैनन्। यी सबैको निदान मलाई के लाग्छ भने हामीले आफ्नो सोचमा परिवर्तन ल्याउनु पर्दछ। सरकारलाई मात्र गाली गरेर, सरकार भनेको यहाँको सरकार पनि त्यस्तै हो, अमेरिकाको सरकार पनि त्यस्तै हो, यो वैश्विक महामारीलाई रोक्न त कोही पनि सकिरहेको छैन। यसको अन्तिम निदान त डाक्टर साहबहरूले भन्नुहुन्छ होला, हामी एउटा लेम्यानले यति मात्र भन्न सक्छौँ, यसको अन्तिम निदान भनेको खोप मात्रै हो। जबसम्म खोप आउँदैन, सुन्छौँ कहिले रुसबाट खोप हिँड्यो, कहिले भारतमा 3वटा खोप परीक्षण भइरहेको छ, कहिले तपाईँलाई फलानो खोप आयो भनेर सुन्छौँ। चाइनामा खोप बनिसक्यो। चाइना कस्तो बाठो कन्ट्री छ भने उसले 1000 जनामा परीक्षण गर्छु भनेर भन्यो, तर सो 1000 जना को भनेपछि उसैको होङसी सिमेन्टमा काम गर्ने ती चाइनाका सिटिजनहरू, चाइनिज कामदार, उसले आफ्ना कामदारलाई निरोगी बनाउनको लागि के भन्छ परीक्षणको नाटक गरिरहेको छ। खैर जे होस्, उसले आफ्नो नागरिकलाई बचाउन पनि पाउनु पर्ने हो, बचाइरहेको छ। त्यो उसको नागरिक दुनियाँको कुनै कुनामा भए पनि उसले बचाइरहेको छ, बचाउनु पनि पर्दछ। यो सबै वातावरणमा खोप नआउन्जेल मैले यसको सर्वत्र निदान देखिन। नभए हामीले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्दछ, कोरोनासँगै जीवन जिउन सक्नु पर्दछ। उहाँहरूले भने जस्तै त्यही 3टा चिज, हात मिची धुने, अर्काको के भन्छ सोशल डिस्टेन्स मेन्टेन गर्ने, यी जस्तै कुराहरू हामीले गरिरहनु पर्दछ। र अर्को कुरो खोपको इन्तजार गर्नु पर्दछ। नभए हामी संक्रमितलाई तिमी संक्रमित भएपछि पापी होइनौ, तिमी पनि यही समाजका मान्छे हौ, निको हुन्छौ भनेर हौसला बढाइदिनु पर्दछ। यस्ता भयो भने संक्रमितहरू आफै निस्केर म संक्रमित भएँ, मेरा कन्ट्याक्टमा फलाना छन् भनेर तपाईँलाई उसले जानकारी दियो भने फेरि उसको कन्ट्याक्ट ट्रेसिङको आधारमा फेरि टेस्ट गऱ्यौँ र छिटो रिजल्ट दियौँ भने यो संक्रमणको दर अलिकति कम हुन सक्दछ। धन्यवाद शमशेरज्यू, यहाँले महत्त्वपूर्ण खास गरी प्रदेश 2 का जटिलताहरू पनि हामीले बुझ्यौँ
समयमा रिपोर्ट परीक्षणको नतिजा नआएपछि त्यसले एउटा भयावह रूप लिन्छ र त्यसमाथि पनि हाम्रा क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरू चाहिँ कति गए गुज्रेका छन्। त्यो आफैमा रोगको अर्को चाहिँ केन्द्र बन्न पुगेको छ। अघि डाक्टर सिन्जाले भन्नुभए जस्तै स्पष्ट गाइडलाइन र प्रोटोकलको अभावमा चाहिँ कति बेला पिसिआर गर्ने, कति बेला चाहिँ अब रिजल्ट चाहिँ त्यसरी टाइममा नआउने हो भने त्यसले के हुन्छ भन्ने कुरा चाहिँ सरकार स्वयंले बुझ्न जरुरी छ। अहिले चाहिँ जनशक्तिको अभावको पनि कुरा छ। जसो एकातिर दक्ष जनशक्ति थन्किरहेको छ, त्यसलाई चाहिँ लाइसेन्स दिएको छैन सरकारले। माइक्रोबायोलोजी पढेका, बायोटेक्नोलोजी पढेका व्यक्तिहरूलाई त्यत्तिकै थन्काएको छ। उता चाहिँ 2-3 दिनको चाहिँ तालिम दिएर पिसिआर गर्न पठाएको छ। यस्तो अवस्थाहरू पनि सायद मलाई लाग्छ जनप्रतिनिधिको हिसाबले यहाँहरूले आवाज उठाउनु पर्नेछ। यो विषय अघि यहाँ छुटेको जस्तो पनि मलाई लाग्यो। अब यसपछि म नेपाली काङ्ग्रेसका नेता तथा नेपाली काङ्ग्रेसले गठन गरेको अनुगमन समितिका सदस्य एनपी साउज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन हार्दिक आग्रह गर्दछु। धन्यवाद माधवीजी। सबभन्दा पहिले तपाईलाई यो कार्यक्रम को आयोजना गरेर विशेष गरेर 2 नम्बर प्रदेशका साथीहरू जो अहिले कोरोनाबाट प्रताडित भएको अवस्था छ उहाँहरूसँग चाहिँ अन्तर्क्रियाको एउटा वातावरण र अवसर जुटाउनु भएकोमा तपाईलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र मित्र सुमनजी ले आफ्नो महत्त्वपूर्ण कुरा भन्नुभएको छ। डाक्टर बाबुराम मरासेनीजीको धेरै कुरा मैले सुन्न पाएन, अलिकति ढिला भयो। उहाँले पनि महत्त्वपूर्ण कुरा बोल्नु भएको साथीहरूबाट थाहा भयो। डाक्टर श्यामजीको कुरा मैले सुने, डाक्टर सिन्जा शर्माजीको कुरा पनि मैले सुने। उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु र अन्य सहभागी साथीहरूमा पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। धेरै टेक्निकल पनि या त्यसको नेपाली सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्दाखेरि आउने चुनौतीहरूका बारेमा पनि साथीहरूले महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ। यसमा हामी चाहिँ यो हाम्रो पार्टीले चाहिँ धेरै पहिले, केही महिना पहिले नै यो सरकारले लकडाउन सुरु गरिसकेपछि हामीले सरकारका तयारीहरू, काम कारबाहीहरू र समग्र रूपमा कोभिड-19 ले हाम्रो देशमा, समाजमा परेका असरहरू, यसको बारेमा चाहिँ अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ भनेर एउटा उच्चस्तरीय समिति बनाएको कुरा चाहिँ माधवीजीले चाहिँ भनिसक्नु भएको छ। त्यो समितिले विभिन्न क्षेत्रमा अन्तर्क्रिया, अनुगमन जस्ता काम कारबाहीहरू गरेको छ। विशेष गरेर टेकु अस्पताल जो कि यहाँको चाहिँ पेन्डेमिकका सन्दर्भमा चाहिँ नेपालकै सबभन्दा ज्यादा महत्त्वपूर्ण हस्पिटलका रूपमा मानिन्छ। ती अस्पतालहरू विभिन्न ठाउँहरूमा पनि हामी गयौँ। अरू विभिन्न कम्युनिटीहरू पनि छ, हेल्थसँग सम्बन्धित छ, फाइनान्ससँग सम्बन्धित छ, उनीहरूसँग चाहिँ अन्तर्क्रिया पनि गऱ्यौँ। र कतिपय पटक हामीले चाहिँ विशेष गरेर चिकित्सक साथीहरूसँग पनि चाहिँ अन्तर्क्रिया गऱ्यौँ। पार्टीभित्र पनि, उहाँहरूको अफिसमा गएर पनि, बाहिर फिल्डमा गएर पनि चाहिँ हामीले गऱ्यौँ। सबभन्दा पहिले त मलाई के लाग्छ भने चिकित्सकहरूले, टेकु हस्पिटलका चिकित्सकहरूले पहिले जे कुरोको बारेमा चाहिँ प्रेडिक्ट गर्नुभएको थियो, आजभन्दा 3-4 महिना अगाडि नेपालको जुन स्थिति छ, भविष्यमा कस्तो किसिमको स्थिति आउनेवाला छ र यसमा डिटोरेसन भए के हुन्छ र यसलाई चाहिँ अलिअलि हामीले चाहिँ कन्ट्रोल गर्न सक्यौँ, कन्ट्रोलमा राख्न सक्यौँ भने के हुन्छ भन्ने किसिमको जे अनुमान उहाँहरूले प्रक्षेपण गर्नुभएको थियो, अहिले कमोबेस मलाई लाग्छ कि त्यही अनुमानको दायराभित्र चाहिँ स्थिति अगाडि बढिरहेका छ। हाम्रो नेपालमा सरकारका तर्फबाट इफेक्ट, काम कारबाही प्रभावकारी भएन भनौँ भने एउटा राजनीतिक आँखाले मात्रै हेरे हो कि एउटा प्रतिपक्षको एङ्गलले मात्रै या खोट लाउने या कमी कमजोरी औलाउने दृष्टिकोणले मात्रै हेरे हो कि
भने जस्तो हुन्छ। तर चिकित्सकहरूसँग पनि स्वास्थ्य क्षेत्र कर्मीहरूसँग पनि कुरा गर्दाखेरि सबभन्दा पहिले त हाम्रो जुन भारतबाट ल्याउनु पर्ने मान्छेहरूलाई नेपालभित्र इन्ट्री नदिएर सीमामै राखेर उनीहरूलाई व्यापक रूपमा सङ्क्रमित हुने किसिमको वातावरण उनीहरूलाई त्यहाँ उपलब्ध भयो र उपलब्ध भइसकेपछि पनि उनीहरू चाहिँ नेपाल आए। नेपाल आइसकेपछि नेपालका क्वारेन्टाइनहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डका त चाहिँ छँदै थिएनन्। कमसेकम नेपालकै पनि स्वास्थ्य कन्सियसनेसका दृष्टिकोणले मिनिमम लेभलमा भए पनि जुन किसिमले तिनीहरूलाई चाहिँ एउटा स्तर दिनु पर्थ्यो त्यो स्तर दिने कुरामा पनि हाम्रो तर्फबाट धेरै कमी कमजोरी भयो। यी कमी कमजोरीका कारणले पनि उनीहरू त्यस्ता ठाउँहरू जो क्वारेन्टाइन जस्ता ठाउँहरू जहाँ चाहिँ मान्छेहरू आएपछि अलिकति फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने अरू कुराहरू गर्नुपर्ने हो, तिनै ठाउँहरू हटस्पटको रूपमा चाहिँ विकसित भएर गए र फेरि यो प्रोटोकल पनि केही रोगका बारेमा जानकारीको अभावका कारणले पनि र केही चाहिँ हाम्रो सरकारको पनि कमी कमजोरीका कारणले पनि प्रोटोकलहरू पनि हाम्रो यहाँ चाहिँ चेन्ज हुँदै गयो। पहिले चाहिँ तपाईँहरू चाहिँ 14 दिनसम्म तपाईँहरू यहाँ बस्नुहोस् र यो ट्रेसिङ गरेर मात्रै यो PCR टेस्ट गरेर मात्रै चाहिँ जानुहोस् भन्ने कुरा भयो र हामी कहाँ चाहिँ स्वास्थ्य स्ट्रक्चर पनि असाध्य कमजोर चाहिँ देखियो। अब पछि गएर कतिपय ठाउँमा के पनि भनियो भने 7-8 दिनपछि यो सर्दैन। तपाईँहरूले चाहिँ 7-8 दिनपछि अब कोरोना लागे पनि परिवारमा पनि जाने होइन, सर्ने पनि होइन। अब सम्बन्धित मान्छे सङ्क्रमित भएकै हुन सक्दछ तर सर्दैन, त्यसकारण समाजमा त्यसको जोखिम ज्यादा छ भन्ने किसिमका कुराहरू पनि चाहिँ आए र परिस्थिति कति जटिल र विकट भयो भने हामीले 25-30 दिन आज भइसक्यो हामी चाहिँ खाना लाउन नपाएर अल्पत्र अवस्थामा छौँ, लुगा धुन पाएको छैनौँ, नुहाउन पाएका छैनौँ, कुनै राम्रो किसिमको परिवेश पनि चाहिँ यो क्वारेन्टाइनमा छैन। 28-30 दिन भइसक्यो, 25-30 दिन भइसक्यो, हाम्रो चाहिँ रिपोर्ट आएको छैन, रिपोर्ट नआइकन जान दिन्न भन्ने पनि एकचोटि चाहिँ त्यो पनि प्रेसर हामी कहाँ चाहिँ पटक पटक पुग्यो र त्यसकारण त्यसपछि पनि जसो डक्टरहरू भन्दै थिए, हामीलाई चाहिँ डक्टरहरूले भन्नु भएकै हो आजभन्दा 4-5 महिना अगाडि कि होइन अब यो स्थिति चाहिँ जटिल हुन सक्छ। अब अहिले नेपालको 20-25 वर्ष माथिको 50 वर्ष तलको उमेर समूहको मान्छे भारतीय तेस्रो देशबाट चाहिँ देश फर्किँदैछ। यो उमेर समूहसँग चाहिँ इम्युनिटी अलिकति ज्यादा भएको हुनाले यिनीहरूको चाहिँ सिम्पटमहरू चाहिँ कम देखिरहेका छ। तर अब समय बित्दै जाँदाखेरि यिनीहरू घरमा पुग्छन्, बालबालिका या चाहिँ आफ्नो अभिभावकहरू वृद्ध अभिभावकहरूमा यिनीहरूले चाहिँ साह्रै भनेपछि पछि गएर चाहिँ भदौ वर्षौतिर चाहिँ यो कुरा बडो जटिल हुन सक्छ। त्यसमा पनि हिउँदमा सर्दी जुकाम जस्ता समस्याहरू पनि आइराख्ने, बुढापाका मान्छेहरूलाई त्यसै पनि चाहिँ स्वास्थ्यको जोखिम हुने र हाम्रो स्वास्थ्य इन्फ्रास्ट्रक्चरहरू पनि अपर्याप्त भएको हुनाले भोलिको दिनमा चाहिँ हिउँदतिर चाहिँ एउटा स्ट्याम्पेड जस्तो वातावरण तयार भएर मान्छे बिरामी हुने, बुढोपाका मान्छे बिरामी हुने बित्तिकै आइसियु चाहिने, आइसियुबाट सरासर चाहिँ फेरि भेन्टिलेटरमा लैजानु पर्ने, भेन्टिलेटरको सङ्ख्या कम हुने बित्तिकै चाहिँ सबै कुरा प्याक हुन्छ र यस्तो स्थितिमा चाहिँ हामी कहाँ कजुअल्टी एकदम गम्भीर रूपमा बढ्न सक्छ भनेर उहाँहरूले चिन्ता चासो व्यक्त गर्नुभएको थियो। त्यो कुरो पनि दुईचोटि हामी डेलिगेसनै गएर हामीले चाहिँ स्वास्थ्य मन्त्रीजी कहाँ पनि भन्यौँ, हामीले अर्थमन्त्रीजी कहाँ पनि भन्यौँ, हाम्रो पार्टीको सभापतिजीले चाहिँ प्रधानमन्त्रीज्यू कहाँ पनि भन्नुभयो र यसरी हामीले चाहिँ यी स्वास्थ्य क्षेत्रका सरोकारका कुराहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ। तर अहिले हामी के देखिरहेका छौँ भने जे कुरो डक्टरहरूले भनेका थिए त्यो कुरोको फलोअप सरकारले नगरे हुना, जुन कुरो हामीलाई चाहिँ कतिपय सरकारी डक्टरले पनि भने त्यो कुरोहरू चाहिँ सरकारका मन्त्रीहरू, नेताहरू, पदाधिकारीहरूलाई चाहिँ भनेको छैन भन्ने कुरा त होइन, उनीहरूलाई पनि भने हुनुपर्छ। उनीहरूले हामीलाई पनि हामी PCR टेस्टहरूको सङ्ख्या बढाउँछौँ, मेसिनहरूको सङ्ख्या थप्छौँ भन्ने जस्ता कतिपय कुराहरू उहाँहरूले हामीलाई पनि चाहिँ भन्नुभएको स्थिति थियो। तर तयारीको सिलसिलामा कुनै खासै तयारी हामीले चाहिँ भएको देखेका छैनौँ। अब
म चाहिँ यो छोटो कार्यक्रममा कुरा लम्ब्याउन चाहन्न, खालि म एउटा चाहिँ घटना मात्रै भन्न चाहन्छु कि एकजना चाहिँ हाम्रो पार्टीको चाहिँ उपसभापति एउटा अपरेसनको सिलसिलामा चाहिँ रूपन्देहीमा चाहिँ हस्पिटलाइज हुनुभएछ। उहाँको अपरेसन भयो, घर आउँदाखेरि कोरोना सिम्पटम देखियो, स्थिति डिटोरेट भयो, फेरि हस्पिटल ल्याइयो, फेरि त्यहाँबाट हस्पिटल ल्याउँदाखेरि यहाँ एम्बुलेन्स नै पाइएन। उहाँ चाहिँ जति पनि खर्च गर्न तयार छु भनेर आर्मी हेलिकप्टरको लागि कोसिस गर्नुभयो। आर्मीले चाहिँ यहाँको चाहिँ ईश्वरजीको नेतृत्वको त्यो कमिटीले चाहिँ कोरोना पेसेन्टलाई नल्याउने भनेर भने हुनाले चाहिँ यहाँ आउनै पाउँदैन, लैजान हेलिकप्टर दिन सक्दैनौँ भन्यो। प्राइभेट हेलिकप्टरलाई पनि चाहिँ लैजान पाइँदैन भन्ने कुरा आयो। त्यसो भनिसकेपछि सुविधा त यहाँबाट एम्बुलेन्स चाहिँ उहाँहरूले मगाउन खोज्नुभयो। यहाँका एम्बुलेन्सहरूले थानकोट तल हामी जान सक्दैनौँ भन्यो। जस्तो त्यस्तो गरेर खर्कुसामत गरेर एम्बुलेन्स त्यहाँ चाहिँ एउटा खोजेर ल्याउनु खोज्दाखेरि चाहिँ अक्सिजनको लेभल त चाहिँ यो भरतपुर पुग्नुभन्दा अगाडि नै डाउन भइसक्यो। भरतपुरमा केही भेन्टिलेटर छ कि त्यहाँ चाहिँ भनिदिनु पर्यो, कुरा गरिदिनु पर्यो भन्दाखेरि त्यहाँ कोसिस गऱ्यौँ। त्यहाँ कोसिस गर्दाखेरि भेन्टिलेटर त छैन, यो आइसियु साइसियुको लागि चाहिँ व्यवस्था गरौँला भन्दाखेरि अब बाटोमा कति रोकिराख्ने क्रिटिकल बिरामीलाई ल्याउँदाखेरि मुगलिङ पुगिसक्नु भएको छ। बाटैमा चाहिँ अक्सिजनको जुहो गर्नुपर्ने परिस्थिति आयो। यहाँ काठमाडौँमा ल्याइसकेपछि क्रिटिकल एउटा चाहिँ पेसेन्टको स्थिति चाहिँ झन् जटिल भइसकेको थियो। बडा मुस्किलले यहाँ चाहिँ एप्रोचैको माध्यमबाट चाहिँ पाटन अस्पतालमा कुनै डाक्टर हाम्रो साथीको चाहिँ चिना परिचयको भएको हुनाले एक बेड पाइयो। त्यो बेडमा बडा मुस्किलले चाहिँ भर्ना गर्दाखेरि 2 दिन पछि चाहिँ त्यो मान्छेलाई चाहिँ जीवित हामीले देख्न सक्ने अवस्था भएन। पैसा थियो, साधन थियो, ल्याउँ भन्ने कुरा थियो। हामीले चाहिँ आफ्नो तर्फबाट सबै कुरा आफ्नो किसिमले चाहिँ एप्रोच पनि गरिरहेका थियौँ। स्वास्थ्य मन्त्रालयमा पनि कुरा गऱ्यौँ। हामीले चाहिँ विभिन्न ठाउँमा कुरा गर्दाखेरि पनि एकजना मान्छेलाई प्रोपर किसिमले भर्ना गरेर त्यसलाई चाहिँ बचाउनु या ज्यान जानु चाहिँ अलग कुरा थियो। तर चाहिँ हामीले आफू आत्मसन्तुष्टि कायम गर्ने गरेर हामीले 4-5 जना हामी चाहिँ एक्स मिनिस्टरहरू या सांसदहरू वर्तमान लागेर पनि चाहिँ हामीले त्यो कुरा गर्न सकेनौँ। त्यसैले अहिले यहाँ चाहिँ लागिसक्यो भने यस्तो भयावह अवस्था छ कि कसैलाई चाहिँ कता चाहिँ मद्दत नगरिराखेको अवस्था छ। र अहिले त चाहिँ हामी कहाँ त कस्तो केस पनि आइरहेका छन् भने कोभिड लागेको मान्छेको त जोखिम छँदैछ, समस्या छँदैछ, तर नलागेका मान्छेहरूलाई पनि अस्पतालमा चाहिँ भर्ना गरिरहेका छन्। क्रिटिकल मान्छे बाहिर हस्पिटलहरू चाहिँ बाहिर होटेलहरू बन्द छन्, हस्पिटलले भर्ना लिन मान्छे सडकमा बास भइरहेका छ, पेटीमा बास भएर चाहिँ मान्छेको मर्नुपर्ने स्थिति आइरहेका छ। मका भर्खरै यस्ता केसहरू क्रिटिकल केसहरू चितवनबाट चाहिँ मका लगातार भर्नका लागि कोसिस गरिदिनु पर्यो भन्ने किसिमको अवस्था आइरहेका छ। कोभिड नभएका मान्छेहरू पनि यो किसिमको गम्भीर र जटिल अवस्थामा छन्। र अब यस्तो अवस्थामा अब कन्ट्याक्ट ट्रेसिङको कुराका हकमा पनि यहाँ चाहिँ सामाजिक चेतना पनि छैन। अब आँखाले कसैले चाहिँ कोरोनालाई चाहिँ देख्न सक्ने अवस्था पनि छैन। अब स्वास्थ्य कर्मीदेखि लिएर सबै मान्छेहरू जसो कहिले मर्निङ वाक कहिले बाटोघाटोमा जाँदाखेरि हत्त एकैचोटि भिड जसरी हामी देखिरहेका छौँ, त्यहाँ चाहिँ यो फिजिकल डिस्टेन्सेसको पनि पटक ठाउँमा चाहिँ धज्जी उडिरहेका छ। कतिपय मान्छेहरू सिम्पटम छैन भनेर पनि चाहिँ घरमा बसिरहेका छन्। कतिपय मान्छे यसको इलाजै छैन, उपचारै छैन भने गएर के हुने हो, यसको ट्रेसिङ गराएर यसको पिसिआर गराएर पनि के हुने हो। त्योभन्दा त्यो साइकोलोजिकल प्रेसरमा बस्नुभन्दा त हामी चाहिँ घरमै बसौँ भनेर आफ्नै घर परिवार साथी अडोस पडोस छिमेकमा पनि त्यो सर्न सक्ने जोखिम अत्यन्त बढा छ। अहिले केही डाक्टर साहबहरूले चाहिँ महत्त्वपूर्ण कुराहरू भन्नुभयो। डाक्टर सिन्जाले अमेरिकाको बारेमा भन्नुभयो, श्यामजीले चाहिँ जापानदेखि लिएर विभिन्न उदाहरण दिनुभयो, कोरियाका कुरा पनि आए। अब त्यसको करिब 5% पनि हामी कहाँ चाहिँ कुनै त्यहाँ जुन सावधानी अपनाइएको छ त्यसको बाद त्यहाँ जे काम कारबाही भइरहेका छ त्यसको 5% पनि यहाँ भइरहेका छैन। अहिले हामी कहाँ त एउटै कुरो के छ भनेपछि सरकारले चाहिँ या त लकडाउन घोषणा गरिदिन्छ या निषेधाज्ञा जारी गरिदिन्छ या त चाहिँ यो टेलिफोनबाट तपाईँहरू चाहिँ एउटा चाहिँ धुन बनाइदिएको छ, त्यही धुन बजारको कोरोनाबाट चाहिँ सोसल डिस्टेन्सेस राख्नुहोस् या आदि इत्यादि गर्नुहोस् भनेर भनिरहेका छ। त्यो भन्दा बाहेक जुन सरकारको तहबाट राज्यको तहबाट गर्नुपर्ने काम कारबाही थियो त्यो प्रभावकारी चाहिँ किसिमले हुन सकेका छैन। अब विदेशमा काम गरिरहनुभएका त्यहाँको
परिवेशमा काम गरिरहनु भएका तपाईँहरूले चाहिँ भन्नुभएका कुराहरू त हाम्रो लागि चाहिँ धेरै टाढाका कुराहरू छन्। त्यो त आकाशको फल आँखा तरी मर भने जस्तै छ। तर यहीँका डाक्टरहरू पनि यसो त्यसो गरौँ भन्दाखेरि त्यो काम हुन सकेका छैन। अहिले स्वास्थ्य मन्त्रालयमा मन्त्रीजी त अब पोलिटिकल मान्छे हो, स्वास्थ्य सचिव त कमसेकम एउटा टेक्निकल मान्छे डक्टर बनाएको भए उनले चाहिँ मेडिकल पोइन्ट अफ भ्यूबाट चाहिँ यो महामारीको बेला चाहिँ परिस्थितिलाई घटनालाई औषधि कुन किन्नुपर्ने हो कुन किन्नुपर्ने होइन, औषधि किन्ने सिस्टम के हो, कुन कुरो चाहिँ इन्डियामा प्रयोग गरिरहेका छन्, कुन कुरा अमेरिकामा प्रयोग गरिरहेका छन्, नेपालमा ल्याउँदाखेरि कतातिर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हो भन्ने बारेमा विज्ञता भएको अहिले चाहिँ नेतृत्व पनि छैन। न प्रशासनिक नेतृत्व टेक्निकल छ, अब पोलिटिकल नेतृत्व त टेक्निकल हुने भएन। त्यसकारण जम्मै कुरो भाषणैबाट उपचार, भाषणैबाट काउन्सिलिङ, भाषणैबाट गफगाफैबाट चाहिँ यो घटनाका बारेमा कहिले हल्दो खाऊ, कहिले बेसार खाऊ, कहिले चाहिँ तातो पानी खाऊ भने जस्तै कुराहरू गरेरै अहिलेको अवस्थालाई चाहिँ सुल्टाउन खोजिया छ, अगाडि बढाउन खोजिया छ। यसमा अब हामी कहाँ पनि बनेको छ, विशेष गरिकन यो कन्ट्याक्ट ट्रेसिङको लागि टिम गठन गर्ने 1075वटा टिम गठन गर्ने भनेर सरकारले चाहिँ भन्यो। अहिले पनि 1/3 पनि यस्तो टिम चाहिँ गठन भइसकेका छैन। जुन गाविस लेभलमा विभिन्न ठाउँमा गठन गर्नुपर्ने हो त्यो टिमहरू चाहिँ गठन भइसकेका छैन। अब कन्ट्याक्ट ट्रेसिङमा चाहिँ यो क्लोज कन्ट्याक्टको कुरा छ, क्याजुअल कन्ट्याक्टको कुरा छ, यो कसरी कहाँ कुन ठाउँमा कसलाई कसरी चाहिँ हामीले चाहिँ हेर्ने हो, त्यसलाई चाहिँ कसरी हामीले त्यो उनीहरूलाई के व्यवहार गर्ने हो, कसलाई क्वारेन्टाइनमा राख्ने हो, कसलाई आइसोलेसनमा राख्ने हो, कसको तुरन्तै पिसिआर गर्नुपर्ने हो, पिसिआरको रिपोर्ट तुरन्तै ल्याउने व्यवस्था के गर्ने हो भन्ने बारेमा पनि खासै काम हुन सकेका छैन। अब केही दिन अगाडि यो केही निजी अस्पतालहरूमा पनि यो कोरोनाका बिरामीहरूलाई राख्ने केही थप व्यवस्थाहरू भएको छ। यसले अलिकति स्वास्थ्य क्षेत्रमा रिलिफ भएको छ, विभिन्न मान्छेहरू भर्ना गर्ने आदि इत्यादि गर्ने काममा पनि अलिकति सुविधा भएको जस्तो छ। तर जति हामीले चाहिँ यहाँ आवश्यकता छ त्यो आवश्यकता बमोजिमको काम हुन सकेका छैन। म माधवीजीलाई पनि यो कार्यक्रमको आयोजना, यो तपाईँहरूको चाहिँ जुम मिटिङको तेस्रो श्रृङ्खला हो जस्तो लाग्छ, यो कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। विदेशबाट या नेपालैबाट विशेष गरेर स्वास्थ्य कर्मी मित्रहरूले गहन र महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। 2 नम्बरबाट सुमनजी बोल्नु भएको छ, अन्य साथीहरू सहभागी हुनुभएको छ कार्यक्रममा। तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै म चाहिँ आफ्ना भनाइहरू समाप्त गर्छु। धन्यवाद। धन्यवाद। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री एनपी साहुज्यूले महत्त्वपूर्ण कुराहरू भनेर जानुभयो। उहाँले खास गरी 175वटा टिम कन्ट्याक्ट ट्रेसिङको लागि गठन हुने भने पनि 1075 त्यो अनुसार नभएको र अन्य सरकारले चाहिँ जे जति गर्न सक्थ्यो त्यति पनि नगरेको भन्ने खास गरी प्रतिपक्षको नेताको, प्रतिपक्षी दलको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको नेताको हैसियतले उहाँले आफ्नो भनाइ राखेर जानुभयो। यसै गरी हाम्रो अब हामी कार्यक्रम चाहिँ धेरै लामो गर्दैनौँ, तथापि यहाँ चाहिँ कमेन्ट बक्समा केही कुराहरू आएका छन्। कमेन्टमा लेख्नुहुने खास योगेश कुमार झाज्यूलाई आफ्ना कुराहरू केही कमेन्टमा लेखेका कुराहरू र आफ्नो केही भनाइ छ भने 2 मिनेटमा मात्रै उहाँलाई त्यो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मान्य सबैजनालाई धन्यवाद। मैले आफ्नो कुरा राखेँ। मैले मे 24 सर्लाहीको 20वटा मेयरलाई हामी पिसिआर इन्स्टल गराउँ, पछि गाह्रो हुन्छ, केसेस बढ्न सक्छ, उहाँहरूले केही धनाइ हुन्छ, हाम्रो एन्टिबडी डेभलप हुन्छ, यसले सब ठिक पार्छ। तर यो केसेस बढिरहेछ। हाम्रो भ्याक्सिन्स कम्पनीहरू पनि रेडी छन् नेपालमा ट्रायल गर्नको लागि। जस्तो तपाईँको साइनोभ्याकको मै हो इन्ट्रोड्युस गराउने नेपाल सरकारलाई। जस्तो साइनोभ्याकले चाहिँ इमर्जेन्सी युज अफ अथराइजेसन खोजिरहेछ नेपाललाई। त्यो भनेको इल्डरली पपुलेसनमा टेस्ट गर्ने हो। जस्तो हाम्रो इल्डरली पपुलेसन तपाईँको हाई रिस्क छ अहिले, त्यसका लागि सरकारले अलिकति पोलिसी बनाउनु पर्यो। जस्तो अमेरिकामा 2004 बायोसिल्ड एक्ट छ, त्यसले के दिन्छ भने इमर्जेन्सीमा तपाईँले यो एक्ट लागू गर्न सक्छ। त्यो हाम्रो पोलिसीमा छैन। र फिजिकल डिस्टेन्सिङ जुन कन्ट्याक्ट ट्रेसिङ जुन छ नि त्यो जस्ट पोलिसीमा छ, जुन हाम्रो प्र्याक्टिकल लेभलमा अहिले देखिरहेको छैन। मैले सर्लाहीमा हेरिरहेको छु, त्यो प्र्याक्टिकल लेभलमा फलो भइरहेको छैन।
त्यसको लागि अलिकति हाम्रो सरकारले अलि चाँडो गर्नुपर्ने भ्याक्सिन्स कम्पनी तपाईँको भ्याक्सिन्स ह्युज रहेछ अल अराउन्ड द वर्ल्ड तपाईँको विभिन्न देशका गभर्मेन्टहरूले भ्याक्सिन्स सप्लाईको लागि आफ्नो एग्रिमेन्ट साइन गरेको छ तर नेपालमा परीक्षण नै नगर्ने त्यसको पनि विरोध चलिरहेछ यसको लागि केही परीक्षण केही हामीले पोलिसी बनाइदिनु पर्ने धन्यवाद सबैजनालाई धन्यवाद यहाँ चाहिँ मैले दीपक कुमार गुप्ताजीलाई पनि देखिरहेको छु उहाँ पनि आफ्ना केही भनाइ राख्न चाहनुहुन्छ भने यस सम्बन्धमा म उहाँलाई अनुरोध गर्दछु धन्यवाद म्याडम म केही कुरो विशेष गरी 2 नगर प्रदेशलाई इङ्कित गरेरै म राख्न चाहन्छु यहाँ हाम्रा सभासद मनिषज्यू पनि हुनुहुन्छ र हाम्रा नेपाली काङ्ग्रेसका नेता एनपी सहजी म चाहिँ यो पोलिसी मेकिङ सम्बन्धी नै राख्न 2 नम्बर प्रदेशमा धेरै सरकारी हस्पिटलहरू छैन यो सबैलाई अवगत भएको कुरो हो 3टा मुख्य हस्पिटलहरू नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज जनकपुर र राजविराजको गजनारायण सिंह र वीरगञ्जको उपक्षेत्रीय अस्पताल चाहिँ सङ्घीय सरकार अन्तर्गत रहेको र अहिले जनकपुर चाहिँ प्रदेश सरकार हो सबैभन्दा ठुलो कुरो यी हाम्रा कोरोना म्यानेजमेन्टका समस्याहरू छँदैछन् तर ती हस्पिटलहरूमा वर्षौंदेखि डाक्टरहरूको नर्सहरूको स्वास्थ्यकर्मीहरूको अहिलेसम्म उपस्थिति छैन राजविराज गजनारायण सिंह हस्पिटल मलाई लाग्छ मनिषजीलाई एकदम क्लियर कट आइडिया छ त्यहाँ 52 जना दरबन्दी हुनुपर्नेमा मलाई लाग्छ अहिले त्यहाँको मेस्यु मात्र 1 जना थाई दरबन्दी हुनुहुन्छ अरू चाहिँ नगरपालिकाले अहिले कन्ट्र्याक्ट बेसिसमा त्यहाँ जनशक्तिहरू 25% मात्रै जनशक्ति हो 10-12 जना इभन नर्सको पनि छैन त्यो भन्नुको अर्थ के हो भने पोलिटिकली हेर्नुहुन्छ भने अब म यहाँ कुनै पोलिटिकल व्यक्ति होइन आरोप प्रत्यारोप होइन तर नेपालमा भनेका यो पछिल्ला 20 वर्षका सबै सरकारहरू फेलियर हुन् किनभने मलाई जहाँसम्म याद छ राजविराजको त्यो हस्पिटलमा 100 डाक्टरहरू थिए है 50 सालभन्दा अगाडिसम्म जुन काठमाडौँको अहिलेका चर्चित डाक्टर हुन् त्यही काम गरेर आएर यहाँ आफ्ना लेभल बनाएका छन् त्यही धेरै जस्तै मलाई लाग्छ म 46 सालमा एकचोटि बिरामी भएर त्यो हस्पिटल गएदेखि फेरि पनि म जानु परेको छैन त्यतिखेर डाक्टर रामबहादुर सिंहज्यूले उपचार गरिदिनु भएको थियो तर त्यस पछाडि त्यो डेटोरेट भएर आयो किन भने सबै पोलिटिकल कारण काङ्ग्रेसलाई लाग्यो यो त मेरो विरोधी ठाउँ त्यस पछाडि लाग्यो मधेसवादको त्यसपछि एमालेलाई एक थोक लाग्यो अहिले मधेसवाद अर्को छ यो यसरी म्यान पावरको तराईको 2 नगर प्रदेशमा सङ्घीय सरकारले गल्ती गरेकै हो र यो कहिलेसम्म सच्याउने यसमा नेपाली काङ्ग्रेस चुकेकै हो एनपी साउजीहरूले स्वीकार्नै पर्छ र यो तपाईँले प्रतिपक्षीको पनि भूमिका निर्वाह गर्न सक्नु भएको छैन त्यहाँ प्रष्ट रूपमा र मनिषजीहरूले पनि उहाँहरूको पनि अहिले प्रदेश सरकारमा छ प्रदेश सरकारको पनि रोल ठिक छैन प्रदेश सरकारले जुन गर्नुपर्ने थियो 2.5 वर्षमा हैन 2.5 वर्ष भइसक्यो कहीँ पनि म्यान पावरहरूको उहाँले नगरपालिकालाई पैसा मात्रै दिएर हुँदैन म्यान पावर जुटाउने तपाईँहरू बुद्धिजीवीहरूलाई कन्ट्याक्टमा नल्याउने काठमाडौँमा रहेका म्यान पावर थुप्रैले लाइसेन्स प्राप्त गरेका छन् बेरोजगार छन् उहाँहरूलाई ल्याउन नसक्ने अहिले यहाँ लाइसेन्सिङको आवाज उठाउन नसक्ने तपाईँहरू कानुनका छन् कानुन यहाँ जसरी एउटा अर्डिनेन्स पास गरेर चाँडो गर्न सकिन्छ त्यसै गरी प्रदेश सरकारले पनि केही कुराहरू ल्याउन सक्नुपर्ने हो तत्कालीन अवस्थामा त्यो पनि गर्न नसक्ने अवस्थाले गर्दा यो अर्को भयावह अवस्था भनेको म्यान पावरको कमीले हो भने जस्तो लाग्छ यो कुरालाई उहाँहरूले कसरी सम्बोधन गर्न सक्नुहुन्छ मलाई लाग्छ अहिले पनि समय छ चाह्यो भने मान्छेले 15-20 दिनमा धेरै पनि सम्बोधन गर्न सक्छन् जस्तो मलाई लागेको छ धन्यवाद गुप्ता सर अब मलाई लाग्छ सबैजना वक्ताहरूलाई यहाँ समय उपलब्ध गराउँदा धेरै लामो समय पनि बित्छ र सबैजना बोल्न इच्छुक हुनुहुन्छ जस्तो पनि लाग्दैन भक्तपुर मध्यपुर नगरपालिकाका उपप्रमुख अञ्जना मध्यकर्मीज्यूलाई पनि मैले यहाँ देखिरहेको छु उहाँ आफ्नो केही भनाइ राख्न चाहनुहुन्छ भने म उहाँलाई अनुरोध गर्दछु अनम्युट गर्नुहोस् सर मध्यपुरको सन्दर्भमा भन्नुपर्दा हामी एकदमै तदारुकताका साथ अगाडि बढिरहेछौँ अब हामीले 3 जनाको समिति बनाइरहेछौँ वडा अध्यक्ष अनि डाक्टर अनि एकजना चाहिँ समुदायमा काम गर्ने प्रतिष्ठित व्यक्तिलाई हामीले छानेर 3 जनाको समिति बनाएर
यो कन्ट्र्याक्ट टेस्टिङको लागि एकदमै तदारकीका हजुर। साथ हामी अगाडि यो त बढिरहेका बन्द छौँ। गरे पनि आइरहेको नि फेरि हेर्छु नि। सबैजनालाई म्युट गरिदिनुहोस् त एकचोटि। आएन? आइरहेको छ, आइरहेको छ। अब साँच्चै नै भन्नुपर्दा मध्यपुरका हामी मेयर उपमेयरदेखि वडाध्यक्षज्यूहरू एकदमै सक्रिय रूपमा अगाडि बढिराखेका छौँ। हामीले अब कन्ट्र्याक्ट ट्रेसिङहरू गरिराखेका छौँ। हिजोसम्म हामीले 1446 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गरिसकेका छौँ। अब यो अघि भन्नुभयो जस्तै हामीले यो अब कोरोना पोजिटिभ भएका व्यक्तिहरूलाई हामीले साँच्चै नै भन्नुपर्दा हामी मानिसहरूले गर्ने व्यवहारले गर्दाखेरि पनि धेरै डर त्रासमा बसिराखेको छ। अब कोही त कोरोना पोजिटिभ देखिने बित्तिकै तपाईँलाई कोरोना पोजिटिभ देखियो भन्ने बित्तिकै तुरुन्तै बिरामी नभएको मान्छे पनि बिरामी हुने अवस्थामा हामीले देखिराखेका छौँ। हिजो हामी फिल्डमा घुम्न जाँदाखेरि एउटै परिवारको दाजु बहिनी भाइलाई पोजिटिभ देखियो। अब बहिनी र भाइ चाहिँ एकदमै आनन्दले बसिराखेको अवस्था। अब दाइ चाहिने अब बिहान भर्खर तरकारी बेचेर आएको, गाजर बेचेर आएको मान्छे, तपाईँलाई पनि पोजिटिभ देखियो है भन्ने बित्तिकै उहाँलाई धेरै डर लागेछ र तुरुन्तै डायरिया पनि भएछ। अनि तुरुन्तै पसिना पनि खलखल निकालेर त उहाँले चाहिँ अनि म अब मलाई चाहिँ यो सुगरको पनि म पेसेन्ट भनेर उहाँले एकदमै यो हामीले हेल्थ पोस्टका व्यक्तिहरूलाई पनि खटाइराखेको हुनाले उहाँहरूले सोध्ने बित्तिकै उहाँले सबै कुरा यस्ता कुराहरू भन्ने बित्तिकै उहाँ त तत्कालै तुरुन्तै बिरामी हुनुभयो। त्यसैले उहाँहरूलाई हामीले अब पोजिटिभ देखिने बित्तिकै ती व्यक्तिहरूलाई कोही कसैलाई चाहिँ हामीले घरमै राखेका छौँ भने राम्रो घर हुने, नयाँ घर हुने, बाथरुमको र कोठाको राम्रो व्यवस्थापन हुनेहरूलाई हामीले घरमै आइसोलेसनमा अथवा क्वारेन्टाइनमा राखेका छौँ भने अब त्यस्ता हाम्रो त मध्यपुर छिमेकी नगरपालिका एकदमै कोर बस्ती भएको हुनाले अब सबैको नयाँ घरहरू छैन, पुरानै घर, घना बस्ती धेरै। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले हस्पिटलहरूमा पठाउने र एउटा चाहिँ हामीले भक्तपुरको यो विद्युत प्राधिकरणको त्यो घरमा हामीले पठाउने गरेका छौँ। त्यहाँ आइसोलेसनको व्यवस्थापन गरेका छौँ। 200 बेडको हामीले आइसोलेसन व्यवस्था गरिसकेका छौँ भक्तपुर जिल्लाभरिको लागि भनेर। अब मध्यपुरको लागि मात्रै पनि हामीले एउटा आइसोलेसनको व्यवस्थापन गर्नु पर्यो भनेर हामीले खोजी गरिराखेका छौँ। हुन त मध्यपुर छिमेकी नगरपालिकामा बाहिर विदेशबाट आउनेहरूलाई हामीले तीनवटा ठाउँ चाहिँ हामीले केन्द्र सरकारले तोकिसकेको अवस्था छ। यो कृषि तालिम केन्द्र बोडेमा, अनि एउटा चाहिँ नि युसेफको भवन, एउटा चाहिँ टिआइटिआई भनेर। अब हामीले बाहिरको बिरामीहरूलाई राख्न सक्ने अनि हामीले आफ्नै मध्यपुर छिमेकी नगरपालिकाका बिरामीहरूलाई किन राख्न नसक्ने भनेर अस्ति एउटा नागरिक हस्पिटललाई पनि हामीले छान्यौँ। तर त्यहाँ अब धेरै महँगो पर्ने भएको हुनाले त्यही सँगैको एउटा स्कुललाई पनि बोर्डिङ स्कुललाई पनि छानेका छौँ। अब चाँडोभन्दा चाँडो हामीले मध्यपुरका जनताहरूको लागि भनेर एउटा आइसोलेसनको पनि 100 बेडको आइसोलेसन पनि बनाउने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ। हामीले हाम्रो मध्यपुर छिमेकी नगरपालिकामा हिजोसम्म 290 जना बिरामीहरू भइसकेको अवस्था छ भने एउटा 136 जना महिला, 145 जना पुरुषहरूलाई कोरोनाले छोइसकेको अवस्था छ। 6 जना त हाम्रो मध्यपुर छिमेकी नगरपालिका क्षेत्रभित्रका कोरोना पोजिटिभ भएका बिरामीहरू बितिसकेको पनि अवस्था छ। हामीलाई एकदमै चिन्ता बढिराखेको अवस्था छ। भक्तपुर जिल्ला भक्तपुर जिल्लाको चारवटा नगरपालिका मध्येमा मध्यपुर छिमेकीमा अलि भयावह अवस्था नै भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले PCR टेस्ट चाहिँ एकदमै तदारकका साथ अगाडि कन्ट्र्याक्ट टेस्टिङ गरेर अगाडि बढिरहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहे। धन्यवाद। अहिले यति नै।
जानकारी गराउन चाहन्छु। धन्यवाद धन्यवाद। अब हाम्रा विज्ञ वक्ताज्यूहरूको केही भनाइ राख्न चाहनुहुन्छ भने म उहाँहरूलाई आग्रह गर्दछु, अन्यथा हामी यो कार्यक्रमलाई आज यही टुङ्ग्याउँछौँ। त्यसैले विज्ञ वक्ताज्यूहरू बोल्न चाहनुहुन्छ भने म उहाँहरूलाई अनुरोध गर्दछु। म यसो छोटो यो बोलौँ। हस्, यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ लाई अब यसलाई पुनर्परिभाषित गर्नुपर्छ, रिडिफाइन गर्नु पर्यो र अब अलिकति हामीले केमा नै जोड दिनु भने क्वारेन्टाइनमै राख्नुपर्छ के मान्छेहरूलाई, क्वारेन्टाइनमै राख्नु पर्यो। अब के हुन्छ, घरमा एकजना सङ्क्रमित भयो, 2-3 दिन मात्रै भयो, उहाँ त्यो चाहिँ मान्छे यो उहाँको सम्पर्कमा आउनुभएको पिसिआर टेस्ट गर्दाखेरि नेगेटिभ भयो, नेगेटिभ भएको मान्छेलाई को अनि त्यसपछि उहाँ त मेरो त नेगेटिभ रहेछ भनेर एकदम उत्साहित हुनुभयो, अनि जथाभावी हिँड्ने उड्ने गर्नुभयो। पछि 7 दिन 8 दिनपछि फेरि टेस्ट गर्दाखेरि केही लक्षण देख्दाखेरि त फेरि पोजिटिभ आयो। त्यसो गर्दाखेरि हाम्रो अबको रणनीति के हुनुपर्छ भने कन्ट्याक्टमा भएका मान्छेहरूलाई पहिला त उहाँहरूलाई क्वारेन्टाइनमा बस्नु पर्यो, जस्तो डाक्टर सिन्जाले भन्नुभयो। अब यो चाहिँ उहाँहरूसँग डेली कन्ट्याक्ट गर्नु पर्यो, डेली सम्पर्कमा कोही नर्सले अथवा चाहिँ कोही हेल्थ असिस्टेन्टले गर्नु पर्यो। उहाँले एउटा चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ क्वारेन्टाइनमा बसेको मान्छेले। 6 घन्टामा ज्वरो हेर्नुपर्छ आफै, अनि त्यो ज्वरो भएको अनि चाहिँ लक्षण देखिने बित्तिकै त्यो सम्बन्धित मान्छेलाई 24 घन्टा चाहिँ अनि चाहिँ त्यो डेस्कमा बस्ने मान्छेलाई फोन गर्नु पर्यो, मलाई त 60 डिग्री ज्वरो आयो, अरू केही छैन भनेर। अथवा यो पनि भयो भने, अथवा अरू कुनै अप्ठ्यारो लक्षणहरू आयो भने मलाई त यो आयो भनेर चाहिँ अनि त्यो चाहिँ अनि गर्नु पर्यो। त्यो गर्दै गयो भने हामीले चाहिँ अलिकति चाँडै गर्छौँ होला। अन्यथा अब अहिलेको रणनीति चाहिँ जुन चाहिँ छ, अब प्राइमरी कन्ट्याक्टहरू हेऱ्यो, यसो अलिकति थोरैजनालाई गर्यो, त्यसपछि अनि त्यहाँबाट उनीहरूमध्ये हतारमा गरियो। त्यो कति मान्छेहरू त्यहाँबाट चाहिँ अनि चाहिँ पोजिटिभ निक्लिनु पर्ने मान्छे 10-12 दिनपछि चाहिँ गर्दाखेरि पोजिटिभ निक्लिने मान्छे हतारमा 3 दिन 4 दिनमै गर्दाखेरि उनीहरू नेगेटिभ निक्ले। उहाँहरूले पनि धेरै चाहिँ यो चाहिँ यो सङ्क्रमण उहाँहरूबाट फैलिएको हुँदा अब यसलाई चाहिँ पुनर्परिभाषित गर्न पर्यो। म त के भन्छु भने यो कन्ट्याक्ट ट्रेसिङ होइन, फ्यामिली एन्ड कम्युनिटी स्क्रिनिङ गरौँ होइन। मैले अलिकति त अघि पनि भने परिवारको पनि त्यसलाई चाहिँ प्राइमरी उसमा राखेर परिवारको गरौँ, त्यसपछि कम्युनिटीको स्क्रिनिङ गरौँ। धेरै जसोलाई हामीले चाहिँ अनि चाहिँ क्वारेन्टाइनमा बस्नको लागि चाहिँ अनुरोध गरौँ, अनि त्यसैलाई अनि अनुरोध होइन त्यसलाई चाहिँ हामीले चाहिँ जसरी त्यसलाई चाहिँ उहाँहरूलाई 14 दिन क्वारेन्टाइनमा बस्नलाई चाहिँ बाध्य बनाऊ। त्यसो हुन सक्यो भने चाहिँ हामीले अब यो चाहिँ अलिकति चाँडै नियन्त्रणतिर जान सक्छौँ होला। अन्यथा मैले चाहिँ देख्दाखेरि त अब यो चाहिँ धेरै अब चाहिँ अप्ठ्यारो स्थितिमा नेपाल चाहिँ जान लागेको छ। त्यसो भए हुनाले चाहिँ अब यो चाहिँ अब सबैले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। धन्यवाद। धन्यवाद बाबुराम सर। अब डाक्टर श्यामप्रकाश डुम्रे जी र डाक्टर सिन्जा शर्मा जी केही भन्न चाहनुहुन्छ कि? एक मिनट राखौँ। हजुर। सबभन्दा पहिला चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अघि पनि मैले भनेको थिएँ, हाम्रो चाहिँ यो कोरोनाको चाहिँ जुन सङ्क्रमणको प्रकृति छ यो ठुला सिटीहरूमा र बाहिरपट्टि फरक छ। त्यसैले हामीले यो कन्ट्याक्ट ट्रेसिङ होस् अथवा चाहिँ क्वारेन्टाइन मेजर हो, यसमा चाहिँ दुईटा छुट्टै स्ट्राटेजी बनाउनु जरुरी छ। कि यो किन जरुरी छ भने जस्तो हामी धेरै देशको उदाहरण लिन सक्छौँ। जस्तो चाइनाले वुहानमा मात्रै कन्ट्रोल गर्यो, अरू ठाउँहरूमा धेरै फैलिन पाएन। त्यसको लागि पनि यो जरुरी छ, नत्र भने पछाडि गरी स्थिति अलि भया आउन सक्छ। र कन्ट्याक्ट ट्रेसिङकै कुरा गर्दाखेरि सम्भवतः कन्ट्याक्ट ट्रेसिङ पछाडि आउने त क्वारेन्टाइन आइसोलेसन कुरा हो। जस्तो होम क्वारेन्टाइनमा राखेपछि अहिले अघि डाक्टर साहबले इङ्गित गरे जस्तै अहिलेको समस्या भनेको चाहिँ त्यो मान्छे चाहिँ साँच्चैकै होम क्वारेन्टाइनमा बसेको छ कि छैन, कतिको पालना गरेको छ भन्ने कुरा हो। त्यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको एकदमै तल्लो लेभल हो, ग्रास रुट, सबभन्दा तल्लो युनिट हाम्रो जुन हो त्यो कम्युनिटी लेभलमा चाहिँ हामीले एउटा सानो संरचना बनाउनुपर्छ, ताकि उनीहरूले चाहिँ त्यो क्वारेन्टाइन चाहिँ भएको छ कि छैन भनेर चाहिँ फलोअप गर्न सकोस्। अनि त्यसपछि हामीले मेरो विचारमा हाम्रो यो मलेरियाको लागि एउटा चाहिँ मलाई चाहिँ डाक्टर साहबले राम्रोसँग थाहा छ, जस्तो मोबाइल एसएमएसको सिस्टम चाहिँ डेभलप भएको थियो। त्यसलाई त्यस्तै खालको संरचनालाई हामीले प्रयोग गर्न सकियो भने त्यो लोकल लेभलबाट इन्फर्मेसन चाहिँ हामीले जुन कन्ट्याक्ट ट्रेसिङको मेन टिम हो त्योसम्म चाहिँ पुर्याउन सकियो भने त्यसले चाहिँ एउटा ट्रेसिङमा चाहिँ धेरै चाहिँ फाइदा गर्न सक्छ जस्तो लाग्छ। र अर्को कुरा त्यही हो, लोकल लेभलको सबभन्दा तल्लो निकायमा एउटा टोलमा अहिले त इभन सहरहरूमा पनि हरेक टोल सुधार समितिहरू छन्, त्यस्तो तिनीहरूको मातहतमा एउटा चाहिँ सानो चाहिँ कुनै संरचना बनाएर र प्रत्यक्ष रूपमा, किनभने उनीहरू बढी कसियस हुँदो रहेछन् कि आफ्नो घर अगाडिको मान्छे चाहिँ क्वारेन्टाइनमा बसेको छ कि छैन भन्ने उसलाई बढी चाहिँ
चिन्ताको विषय हुँदो रहेछ। त्यसैले उनीहरू चाहिँ बढी चिन्तित भएको हुनाले उनीहरूलाई चाहिँ हामीले युटिलाइज गर्न सक्यौँ भने अपनत्व पनि हुन्छ र उनीहरू बढी कसियसली चाहिँ त्यो क्वारेन्टाइनको चाहिँ कतिको भएको छ भनेर चाहिँ फलो गर्न सक्छ। अफकोर्स यो कन्ट्याक्ट ट्रेसिङ भएको छ भने त तिनीहरूलाई त कम्तीमा पनि दिनमा 2 पटक चाहिँ सम्पर्क गर्न त एकदमै जरुरी छ र मैले चाहिँ अहिलेलाई चाहिँ यति नै राख्न चाहे। धन्यवाद। म 1 मिनट एउटा सानो कुरा भन्न चाहन्छु। टेस्टिङको बारेमा चाहिँ डाक्टर मरासिनीले भने जस्तो टेस्टिङ यतिकै ऱ्यान्डम टेस्टिङ गरेर फाइदा छैन। क्लोज कन्ट्याक्ट हुने बित्तिकै टेस्टिङ गरेर फाइदा छैन। त्यो बेला नेगेटिभ आउन सक्छ। 14 दिनको इन बिट्विन त्यो 14 दिन पछि मात्र सिम्पटम डेभलप हुन सक्छ, पछि मात्रै पोजिटिभ पनि हुन सक्छ। त्यही भएर यहाँ चाहिँ अहिले के पुश गरिरहेछ, के रेकमेन्ड गरिरहेछ भने 7th डे क्वारेन्टाइन स्टार्ट भएको 7th डेमा टेस्टिङ गर्दाखेरि चाहिँ त्यो एसिम्टोमेटिक र प्रिसिम्टोमेटिक मान्छेहरूलाई चाहिँ क्याच गर्न इजी हुन्छ। सो द्याट 7th डेमा टेस्ट भएर इफ पोजिटिभ आयो अथवा नेगेटिभ नै आयो भने पनि त्यो चेन अफ इन्फेक्सन चाहिँ ब्रेक गर्न हामी मोर सक्सेसफुल भइन्छ। त्यही भएर त्यो ऱ्यान्डम टेस्टिङ चाहिँ मान्छेहरू यतिकै अब उसलाई कोरोना भयो अरे भनेर यतिकै ऱ्यान्डम टेस्टिङ गर्न गएर चाहिँ फाइदा छैन, किनभने त्यसपछि फेरि एक्सपोजर हुनसक्छ। त्यसपछि एक्सपोजर भए पनि नभए पनि इन द मिन टाइम कुनै पनि पछि एन्ड अफ द क्वारेन्टाइनमा मात्र गएर पनि सिम्पटम्सहरू देखिन सक्छ। त्यही भएर त्यो ऱ्यान्डम टेस्टिङ पनि आई थिङ्क त्यो समाचारहरूबाट हुन्छ नि, पब्लिक सर्भिस अनाउन्समेन्टहरूबाट पनि यस्तो कुराहरू चाहिँ पब्लिकमा चाहिँ अलि वेल इन्फर्मेसन चाहिँ अलि राम्रोसँग गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र कम्युनिटी लेभलमा उहाँले श्याम प्रकाशजीले भने जस्तो आई अग्री विथ द्याट, त्यो कम्युनिटी लेभलमाबाट चाहिँ जानुपर्छ, ग्रास रुट लेभलबाटै स्टार्ट गर्नुपर्छ। माथिबाट नआएपछि एट सम लेभल कम्युनिटी आफै चाहिँ दे हेभ टु बी मोर इन्फर्मड अबाउट त्यो यो सबै कुरा, र उनीहरू आफै लाग्नुपर्छ कि यस्तो कुराहरूमा चाहिँ। कि माथिबाट चाहिँ मैले आएको गभर्मेन्ट लेभलबाट चाहिँ एकदमै राम्रो एफर्ट चाहिँ मैले देखेको छैन। यतिमै म एन्ड गर्छु। धन्यवाद डाक्टर सिन्जा शर्माजी। यहाँ सहभागी हुनुभएका सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। केही महत्त्वपूर्ण कुरा र नयाँ कुरा पनि यहाँ उठेको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसका नेता एनपी शाहजी र प्रदेश नम्बर 2 का सांसद मनिष सुमनजीले यी कुराहरूलाई मनन गरेर सम्बन्धित निकायमा ध्यानाकर्षण पनि गराउनुहुनेछ। यस सँगसँगै मलाई लाग्छ आज सबैभन्दा महत्त्वपूर्ण एउटा लास्टमा चाहिँ अञ्जना मधिकर्मीजी जो मध्यपुर ठिमीका उपमेयर हुनुहुन्छ, उहाँको भनाइबाट मैले के बुझेँ भने त्यो एउटा लोकल लेभलमा हुने जुन हामीले समूहको कुरा गरिरहेका छौँ, त्यो समूहमा चाहिँ मनोसामाजिक परामर्शदाताको पनि जरुरी देखिन्छ। जसो कोरोना पोजिटिभ आउन साथै एउटा खालको मनोवैज्ञानिक त्रास, त्यसले चाहिँ भयावह अवस्था पनि कतिपयमा सिर्जना गरेको, जो मधुमेहको बिरामी छ अथवा जसमा केही सिम्पटम्सहरू अन्य कारणले देखिएका छन् भने पनि त्यसले गर्दा त्रासको वातावरण चाहिँ देखिएको कुरा मैले यसभन्दा अगाडि पनि सुनेको थिएँ। र अर्को कुरा जुन अघि सिन्जाजीले भन्नुभयो, अमेरिकामा जुन खालको गाइडलाइन्स र प्रोटोकल्सहरू छ त्यो ठ्याक्कै यहाँ कपी गर्न नसकिएला, तर जस्तो बिहान बिहान हाम्रा पसलहरू खुलेको छ, त्यहाँ चाहिँ अनियन्त्रित भिडहरू छ, त्यो भिडलाई कम्तीमा कसरी जाने त, एक तर्फबाट जाने र अर्को तर्फबाट निस्कने, त्यो चाहिँ मलाई लाग्छ हरेक ठाउँमा सम्भव छ त्यस्ता केही कुराहरू जसले चाहिँ यो पेन्डेमिकलाई फैलन चाहिँ कम गराउँछ र पब्लिक अवेरनेस क्रिएट गर्न चाहिँ मलाई लाग्छ ती सानसाना कुराहरूमा चाहिँ त्यति धेरै समस्या छैन। तर यसको लागि चाहिँ निश्चित चाहिँ जस्तो हाम्रो जनसञ्चारले अघि नै हामीले PSA को कुरा गरियो, जनचेतनामूलक सामग्रीहरू, त्यसमा चाहिँ सरकारको जुन सुरक्षा निकायले पनि कन्ट्रोल त गरेको छ, तर त्यो कन्ट्रोल कसरी गर्ने त ऊ आफैमा अनभिज्ञ छ। जस्तो अस्तिको मैले भने रातो मच्छिन्द्रनाथ तान्दाको भिडमा पनि त्यसलाई कसरी नियन्त्रण गर्ने, सरकार र त्यो भिड जो चाहिँ लोकल लेभलको भिड छ त्यसमा संवादहीनताको अवस्था चाहिँ देखियो। मलाई लाग्छ अब यसमा मैले धेरै विज्ञहरूको भनाइमा समीक्षा गर्नु जरुरी छँदा पनि छैन र यसमा अब सरकारलाई घचघच्याउने र जनतालाई जनचेतना जगाउने नै यो व्यक्तिगत रूपमा गरिएको यो कार्यक्रमको महत्त्वपूर्ण उद्देश्य चाहिँ त्यति नै हो। यो विशुद्ध गैर राजनीतिक र आजको कार्यक्रम चाहिँ प्रदेश नम्बर 2 फोकस नै थियो। खास गरी यहाँ उपस्थित हुनुभएका अब अन्तिममा म नेपाली काङ्ग्रेसका नेता एनपी शाहज्यू
प्रदेश नम्बर 2 का सांसद मनिष सुमनजी, हाम्रो विज्ञ वक्ता डाक्टर बाबुराम मरासिनीज्यू, डाक्टर श्याम प्रकाश टुम्रे, डाक्टर सिन्जा शर्मा लगायत उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद प्रदान गर्दै आजको कार्यक्रम यही समाप्त गर्ने अनुमति माग्दछु र यो कार्यक्रम यही समाप्त पनि हुन्छ। यहाँहरूलाई फेरि पनि धन्यवाद। Thank you. धन्यवाद। वेलकम। अनम्युट गरिदिनुहुन्छ कि सबैलाई?